दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ सम्पूर्ण मिडियामा। साथमा छु म बिन्ता छेत्री। दर्शकबिन हामीले योभन्दा अगाडि पनि अर्चना बहिनी जो पानी बेच्नुहुन्थ्यो, सानी हुनुहुन्थ्यो हो, उहाँको भिडियो चाहिँ धेरै प्रस्तुत गर्दै आइरहेका छौँ र योभन्दा अगाडि पनि तपाईँले हेलो टिभी नेपाल, नेपाली स्टार टिभी र रङ्गिन टिभीमा चाहिँ धेरै अर्चना बहिनीको भिडियो चाहिँ हेर्दै आउनुभएका छन् र लगायत अन्य मिडियाहरूमा पनि अर्चना बहिनीको चाहिँ पछिल्लो समय धेरै भिडियोहरू पनि आइरहेको छ र अर्चना बहिनीको चाहिँ दुःख पीडा देख्न नसकेर चाहिँ हाम्रो अमेरिकामा रहनु भएको एकदमै सहयोगीदायी हुन्छ प्रभात बुढा दाई हो। उहाँले चाहिँ अर्चना बहिनीलाई चाहिँ केही सहयोग रकम चाहिँ पठाउनु भएको छ। हुन त उहाँले योभन्दा अगाडि पनि अर्चना बहिनीलाई चाहिँ धेरै सहयोग पनि पठाइसक्नु भएको छ र यो पालि चाहिँ उहाँ प्रभात दाईले चाहिँ फेरि उनै अर्चना बहिनीलाई घर भाडा तिर्नको लागि पैसा पठाउनु भएको छ। यहाँनिर उहाँले पैसा पनि पठाउनु भएको छ, 54,792 चाहन्छन् उहाँले पठाउनु भएको छ। दाइलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु र दाइले पक्कै पनि यो भिडियो हेरिराख्नु भएको होला। तपाईँ जस्तै सहयोगी मन भएको नेपालीहरूको कारणले गर्दा आज अर्चना बहिनी जो चाहिँ एउटा ठाउँमा अडिएर पढ्न लेख्न र भाडा तिरेर चाहिँ आफ्नो म्यानेज पनि गर्न सकिराख्नु भएको छ। दाइलाई धेरै धेरै धन्यवाद भन्दै यो पैसा चाहिँ म बहिनीलाई हस्तान्तरण गर्न चाहन्छु र आज चाहिँ यही हस्तान्तरण गर्ने क्रममा चाहिँ उता हुनुहुन्छ पुण्य गौतम जो चाहिँ समाजसेवी हुनुहुन्छ, नेकपाका नेता पनि हुनुहुन्छ र यता हुनुहुन्छ शर्मिला वाइला दिदीले चाहिँ अर्चना बहिनीको लागि चाहिँ धेरै काम गर्दै हुनुहुन्छ। उहाँले चाहिँ स्कुलको लागि चाहिँ अर्चना बहिनीलाई फी पनि गरिदिन्छु भन्नुभएको छ। उहाँकै घरमा लगेर लुगा किनिदिने हरेक चिजहरू चाहिँ अहिले पछिल्लो समय चाहिँ शर्मिला दिदीले गर्दै आउनुभएको छ र यहाँ हुनुहुन्छ सानी नानी अर्चना बहिनी जसलाई नै तपाईँले धेरै माया गर्नुभएको थियो, मन पराउनु भएको थियो। कुनै बहिनी पनि हुनुहुन्छ र यता हुनुहुन्छ अर्चनाको मम्मी पनि हुनुहुन्छ। समग्रलाई सबैलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ सबैलाई। हजुर, ओके, अर्चनाबाटै म सुरुवात गर्न चाहन्छु। प्रभात अङ्कल त तपाईँले चिन्नुहुन्छ है, योभन्दा अगाडि पनि तपाईँलाई धेरै सहयोग गर्नुभएको थियो। उनी प्रभात दाइले चाहिँ आज तपाईँलाई फेरि यति धेरै ठुलो रकम पठाउनु भएको छ। के भन्नुहुन्छ, क्यामेरामा हेरेर भनिदिनुहोस् त। धेरै धेरै धन्यवाद अङ्कल, त्यही भन्छु। धेरै धेरै धन्यवाद, त्यही भन्नुहुन्छ। योभन्दा पहिला पनि तपाईँहरूलाई चाहिँ प्रभात अङ्कलले चाहिँ धेरै सहयोग गर्नुभएको थियो है। तपाईँहरूलाई कोठा भाडा पनि पठाइदिनु भएको थियो, 1 वर्षको लागि भनेर पठाइदिनु भएको थियो। बिचमा चाहिँ लकडाउनले गर्दाखेरि चाहिँ उहाँलाई पनि समस्या आइपऱ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति पठाउन कमै भयो है पनि उहाँले हामीसँग भन्नुभएको छ। के भन्नुहुन्छ उहाँलाई? उहाँलाई धेरै धेरै धन्यवाद अङ्कल, हजुरले पहिला पनि सहयोग गर्नुभएको, तपाईँलाई धेरै धेरै धन्यवाद, त्यही भन्न चाहनुहुन्छ। हजुर, यता मम्मी पनि हुनुहुन्छ, म मम्मीलाई पनि सोध्न चाहन्छु के भन्नुहुन्छ प्रभातलाई चाहिँ। उहाँले चाहिँ योभन्दा पहिला पनि यो रङ्गिन टिभीका सञ्चालक होइन, दिपेश सिरियल मार्फत र हामी हेलो टिभी हामी समग्र मिडियाको नाम लिएर चाहिँ उहाँले पैसा पनि पठाउनु भएको छ होइन। योभन्दा अगाडि पनि तपाईँलाई धेरै सहयोग पनि गर्नुभएको छ र यति बेला चाहिँ हामीलाई धेरै मिडियाहरूले पनि खिचिराख्नु भएको छ। उहाँहरू सम्पूर्णलाई चाहिँ एकैचोटि के भन्न चाहनुहुन्छ प्रभात सरलाई विशेष? प्रभात भाइ त यति कमलो मनको हुनुहुँदो रहेछ कि उहाँले मलाई पहिला यस्तो दुःख भएको बेलामा मैले मेरो दुःख लुकाउँछु भन्दै पनि लुकेको थिएन। यति दुःखी थिएँ म त्यतिखेर कि म बिरामी थिएँ त्यतिर अब भनौँ न आर्थिक कमजोर पनि थियो। त्यस्तो बेलामा उहाँले मलाई पैसा मात्रै होइन, उहाँले त मोबाइलदेखि लिएर सबै कुरा गरेर पठाउनु हुन्छ होइन। एकदमै उहाँलाई त म हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँलाई पनि एकदमै राम्रो होस्। अनि उहाँ लगायत हाम्रो धेरै भाइहरू हुनुहुन्छ, हाम्रो सन्तोष इस्माली मगर, उहाँले पनि मलाई एकैपटक 50,000 रुपियाँ सहयोग गर्नुभएको छ, अहिले पनि पठाउनु भएको छ। उहाँहरूको त म यो गुण कहिले तिर्न सक्छु। मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। हस्, ओके, शर्मिला दिदी पनि यहाँ हुनुहुन्छ होइन। प्रभातजीले चाहिँ यति बेला चाहिँ नानीलाई धेरै ठुलो सहयोग पनि गर्नुभएको छ र लगतै तपाईँले पनि नानीलाई धेरै नै सहयोग गरिराख्नु भएको छ। हामीले योभन्दा अगाडि पनि धेरै भिडियो बनाइसकेका छौँ, हामीले त्यो कुरा चाहिँ भनिराख्नै पर्दैन, दर्शकहरूलाई सबैलाई थाहा छ। के भन्नुहुन्छ, प्रभातजीले चाहिँ यति ठुलो रकम पठाउनु भएको छ, तपाईँलाई पनि यो रकम पठाएर चाहिँ केही सहज पनि हुन्छ पक्कै पनि नानीको लागि पनि, के भन्नुहुन्छ उहाँ? प्रतापजीलाई त मैले देखेको पनि छैन, अहिले मिडिया मार्फत पढेँ नि अहिले तपाईँहरूले त्यो भिडियोमा थाहा पाउनुभयो। धेरै धेरै धन्यवाद उहाँलाई पनि होइन। यस्तो नानीलाई पहिलेदेखि एउटा मैले भन्दा पनि पहिलेदेखि उहाँले सहयोग गर्नुभएको रहेछ। हाम्रो प्रतापजीले दिएर हाम्रो सन्तोष मगर दाइले पनि पहिला पनि सहयोग गर्नुभएको छ। उहाँले दुइटाको मन चाहिँ एकदम कमलो हुँदो रहेछ। जे गर्नुहुन्छ उहाँले धेरै मनले नै सोचेर होइन। मलाई चाहिँ अब सन्तोष दाइले चाहिँ के भन्नुभएको छ भने पहिला पनि उहाँलाई 50,000 सहयोग गर्नुभएको रहेछ दाइले चाहिँ। अनि दाइले चाहिँ के भन्नु पहिलेदेखिको भिडियो हो नानी, यो चाहिँ यो नानीहरूलाई चाहिँ पढाउने सबै जिम्मा तपाईँ नै लिनुहोस्, तपाईँले नै गर्नुहोस्, म हामी सबै तपाईँलाई सपोर्ट गर्नेवाला छु। र अब चाहिँ अब 20 पैसाको लागि पनि नपाउनु तपाईँ हो होइन। तपाईँहरूले चाहिँ अब जसरी हुन्छ त्यो
नानीलाई अर्चना नानीलाई पढाउने जिम्मा चाहिँ तपाईँले दिनुहोस् र भोलिको दिनमा हामी पनि तपाईँलाई फेरि हेल्प गर्नेवाला छौँ र भनेर दाइले धेरै कुराहरू सम्झाउनु भएको थियो र अब चाहिँ नानी चाहिँ राम्रोसँग पढ्ने छ। अब हिजोको जसरी नानीहरूले अब चाहिँ यो बसन्तपुरमा चाहिँ नानीहरू पानी बेच्ने अवस्था हुँदैन नानीको, म उहाँहरूको जिम्मा लिन चाहन्छु होइन। र जे गर्नुहुन्छ उहाँहरू राम्रोसँग पढोस्, तर उहाँहरू मसँग नबसे पनि उहाँहरू छुट्टै कलन्कीमा एउटा रुम लिएर बस्नुभएको छ। त्यसैमा पनि म उनीहरूसँग बिहान बेलुका यसरी कहिले हुन्छ मेरो फुर्सदहरू भेट्न चाहन्छु र उहाँहरूको स्कुलमा गएर चाहिँ के कति भनेर चाहिँ म उहाँहरूको लागि धेरै हेल्प गर्नेवाला छु भन्न चाहन्छु। ओके, यता चाहिँ हाम्रो पुण्य सर पनि हुनुहुन्छ होइन, सरले पनि अर्चना बहिनीको भिडियो भन्नु अगाडि हेर्नु भएको थियो कि थिएन? अर्चनाको मैले हेरेको थिएँ, मलाई बडा दुःख पनि लाग्यो र यी सबै क्यामेरा र मिडियाहरू धन्य छन् जसले देश विदेशबाट सहयोग जुटाएर रङ्गिन टिभी, हेलो टिभी लगायत सम्पूर्ण मिडियाहरू, पुन्टे अनलाइन टिभी लगायतका अनि डाक्सु अनलाइन लगायतका सबै टेलिभिजनहरू धन्य हुनुहुन्छ जसले यो सहयोग जुटाउनु भएको छ र सहयोग जुटाएर यहाँ ल्याइदिनु भएको छ। र मलाई जहाँसम्म लाग्छ म एउटा कुरा चाहिँ के सम्झिन्छु भने जस्तो अर्चना नानुले आउने बित्तिकै यदि चलाक पनि छिन्, पढ्नमा पनि ट्यालेन्ट हो अरे, आउने बित्तिकै ओहो पुण्य गौतम अङ्कल सेल्फी है भनेर सेल्फी पनि दिइहाल्यो। यिनले मसँग भेट्ने इच्छा पनि अलि अगाडिदेखि नै गरेको भनेर शर्मिला बहिनीले भन्दै हुनुहुन्थ्यो। र म चाहिँ के भन्न चाहन्छु भने यति सानै नानीको मुख मोसेर पानी बेचेर जीवन निर्वाह गर्ने एउटा परिवारसँग पैसा लगेर उहाँहरूलाई थाङ्नामा सुताउनु भनेको त्यो पापै हो। म छिटोभन्दा छिटो त्यो सहयोग उहाँलाई उपलब्ध गराइदिनको निम्ति अनुरोध गर्छु। र अर्को कुरा के भन्न चाहन्छु भने नानु तिमीले राम्रोसँग पढ्नु, शर्मिला आन्टीको तिमी काखमा बसेकी छेउ, भोट दिनुभएको छ शर्मिला आन्टीले, उहाँ दयालु हुनुहुन्छ, उहाँले तिमीलाई मद्दत गर्नुहुन्छ, हामी पनि गर्छौँ। र उहाँको मम्मीलाई पनि म के भन्न चाहन्छु भने कसैप्रति आग्रह र द्वेष भन्दा पनि जस्तो आज हेर्नु न तपाईँलाई प्रभात बुढा मगरजीले अथवा हिजो सन्तोषजीले जसरी सहयोग गर्नुभएको छ त्यो त महान सहयोग हो नि त। ती महान सहयोगी हात र सहयोगी मनहरूलाई म एडवर्ड सेमिनारजीको भाषामा सापटिएर भन्न चाहन्छु, उनीहरू भनेको विशाल हृदय भएका समुद्र जस्तै हृदय भएका मानिसहरू हुन् जसले गरिब दुखी भोका नाङ्गा रोगीहरूलाई, असहायहरूलाई, ठगिएकाहरूलाई, लुटिएकाहरूलाई मद्दत गर्छन्। र मिडिया मार्फत यो पनि सबक सिकिएको छ। जस्तो मैले अस्ति तपाईँहरूले एउटा जेन्युन खालको कन्टेन्ट उठाउनु भयो, विषय उठाउनु भयो, एकजना आर्मी पीडित महिलाको पनि कथा व्यथा ल्याइदिनु भयो, ठगी धन्दाले गर्दा थच्चिएको एकजना मान्छेको पनि कथा व्यथा, धेरै यस्ता कन्टेन्टहरू तपाईँहरूले विषयहरू उठाउनु भएको छ जसले गर्दा धेरै महान काम भएको छ। र म पुण्य गौतमको तर्फबाट पनि नानुलाई धेरै धेरै कोटी कोटी आशीर्वाद छ र गर्नुपर्ने मद्दत सम्पूर्ण हिसाबले मैले पनि गर्छु। यहाँले पनि भनिदिनु भयो होइन, उहाँहरूको पनि सायद पक्कै पनि गर्वले छाती फुल्यो होला। र अर्चनालाई म हल्ला नगर्नको लागि अनुरोध गर्छु र होइन यति बेला चाहिँ मेरो हातमा पैसा रहेको छ, यो पैसा चाहिँ म आमालाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु नि। यहाँ 54,700 चान्चुन पैसा रहेको छ, 792 पैसा रहेको छ। यो पैसा चाहिँ हाम्रो प्रभात दाइले चाहिँ पठाउनु भएको अमेरिकादेखि, उहाँलाई फेरि पनि के भन्नुहुन्छ? एकदमै धेरै धेरै मेरो हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ हाम्रो आज बिहान पनि फोन गरिराख्नु हुँदो रहेछ, हाम्रो मोबाइल बिग्रिया छ कि के छ कुनै, फोन लागेन नानु के भइरहेछ, फोन हेर मोबाइल हेर भनिराख्नुहुन्छ, म्यासेज गरिराख्नुहुन्छ। अघि पनि आएको थियो म्यासेज, हिजो बेलुका पनि आएको थियो, अस्ति पनि आएको थियो। उहाँ त दुई चार दिनमा हामीलाई धेरै अहिलेसम्म कि धेरै सम्झिने मान्छे भनेको नै प्रभात बुढा हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। पूर्वाञ्चलबाट एउटा सन्देश पनि छ। हाम्रो पूर्वको वरिष्ठ समाजसेवी एकदमै दयालु हृदयको मानवतावादी कुमार राईजी, उहाँको सुपुत्री पनि छोरी पनि यहाँ पछाडि आउनु भएको छ, खिचिरहनु भएको छ। उहाँले पनि धेरै धेरै नानुलाई माया छ, प्यार छ, गर्नुपर्ने मद्दत गरौँला भन्नुभएको छ र उहाँले यो ठेलाको आमालाई सहयोग पठाउनु भएको छ, त्यहाँ पनि हामी जानुपर्छ पछि। पक्कै पनि अहिले पछिल्लो समय चाहिँ यो अभियन्ताहरूले चाहिँ पैसा खाने गरेको छ र पछिल्लो समय चाहिँ मिडियाको पनि अलिकति भर नभएको हो कि भन्ने जस्तो कुरा पनि आइरहेको छ। दर्शक तिमीहरूले अलिकति पत्याउनु पनि हुन्न र प्रभात दाइलाई त थाहा छ हामी त्यस्तो गर्दैनौँ होइन। कुनै मिडियाहरू चाहिँ त्यस्तो छन् कि कतिले चाहिँ जस्तो कि तपाईँहरू जस्तोलाई पठाएको पैसा होइन, जसले चाहिँ सहयोगको आवश्यकता छ उहाँहरूलाई पठाएको पैसा चाहिँ बिचबाटै गायब गरेर दिनुहुन्छ। र प्रभात दाइले यति बेला पक्कै पनि मलाई लागेको छ रङ्गिन टिभी, हेलो टिभी नेपाल, नेपाल स्टार टिभी, डाक्सु अनलाइन टिभी र लगायतका सम्पूर्ण मिडियाहरू रहेको छ र यति बेला चाहिँ उहाँले हेरिराख्नु भएको छ। म एकदमै विश्वस्त पनि छु, तपाईँलाई मैले त्यो पैसा दिइसकेको छु, मैले पैसा पाएँ भनेर एकचोटि त्यो पैसा देखाएर उहाँलाई भनिदिनुहोस् न। एकदमै मैले यो पैसा
भन्नुहुन्छ उहाँले है, मलाई भाउजू भन्नुहुन्छ। 7,792 रुपियाँ छ। उहाँले त्यहाँ पैसा पनि छ। बाबु मैले पैसा पाइसकेको छु, हजुरले पठाउनु भएको पैसा साथमा डबल मैले 2 ल्याएको रुपियाँ छु। पनि छ। 54,792 रुपियाँ मैले पाइसकेको छु रङ्गिन टिभी मार्फत। हजुर ओके, अर्चना यति धेरै पैसा पठाउनु भएको छ। हुन त तपाईँलाई योभन्दा पहिला पनि प्रभात दाइले धेरै नै सहयोग पनि गरिसक्नु भएको छ। उहाँलाई तपाईँले धन्यवाद पनि भन्नुभएको छ। अब चाहिँ के छ त, अब अलिकति म थोरै 20,000 तर्फ पनि जान चाहन्छु, किनभने शर्मा दिदीले उठाइरहनु भएको विषय पनि यही हो। शर्मा दिदीले पनि धेरै रिस्क मोलेर यति धेरै ठुलो चुनौतीको काम पनि गर्नुभएको छ। दिदीलाई चाहिँ हामी मिडिया कर्मीको तर्फबाट पनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ, किनभने हामीले पनि यति बेला गर्न नसकेको कुरा 2 वर्ष अगाडिदेखिको तपाईँहरूको 20,000 रोकिराखेको थियो, तर शर्मा दिदीले चाहिँ म उठाइदिन्छु जसरी भए पनि भनेर उहाँको हौसलामा पनि पुग्नु भएको छ। दिदीलाई पनि धेरै दिदीप्रति पनि हामी धेरै आभारी छौँ होइन। के भन्नुहुन्छ पूजा दिदीले चाहिँ पछिल्लो समय के भन्नुभएको छ तपाईँलाई? पूजा दिदीले त केही पनि भन्नुभएको छैन। म चाहिँ के भन्छु भन्दाखेरि पूजा दिदी हजुरले हामीलाई सहयोग आएको पैसा लग्नु भएको छ, हजुरले हजुरकै उयोबाट लग्नु भएको छ, हामीलाई हाम्रो पैसा छिट्टै लिएर आइदिनु त्यही भन्छु। के भन्नुहुन्छ हजुर? शर्मा दिदी के आएको छ पछिल्लो समय कुरा चाहिँ? पूजा गर्ने व्यस्त छ। पूजा बहिनीले चाहिँ अहिलेसम्म कल पनि गर्नुभएको छैन र पूजाको बहिनी दिदी हो कि के भन्ने एकजना हुनुहुन्छ पुनम गुरुङ भन्ने, उहाँले चाहिँ विभिन्न हाम्रो कमेन्टमा चाहिँ विभिन्न हामीलाई चाहिँ एकदम नराम्रो शब्दहरू भाइरल हुनुको लागि तिनीहरूले यस्तो गरेको क्याम्पेन हुन्छ भाइरल हुनुको लागि गरे उसको बहिनीले गलत गरेछ भने उसले मेरो बहिनीले गलत गरेछ मैले तिर्छु, म दिदी म तिर्छु, म तिर्दिनँ भनेको छैन। मैले नेपालगञ्ज छु, म तिर्छु, एक महिनाको मलाई ट्याम दिनु भन्ने कुराहरू पनि उसले गर्दै हुनुहुन्छ। र 1 महिनाको ट्याम हामीले नानीहरूले त 2 वर्ष त पुरिसक्यो, अलरेडी पुरिसक्यो होइन। तर उहाँहरूले यो पैसा दिने मनसाय सायद गरेको छैन जहाँसम्म। उहाँहरूले चाहिँ अब जे भए पनि हुन्छ, यिनीहरूलाई चाहिँ त्यो गर्दा नि हुन्छ भनेर मोबाइल अफ गरेर भाग्ने, मोबाइलै अफ गरिदिने, हामीसँग कन्ट्याक्टमा नआइदिने र 24 घन्टा उनीहरू अनलाइनमै हुन्छ तर मोबाइल उनीहरू अफ हुन्छ। र उनीहरू चाहिँ कस्तो खालको रहेछ भने उहाँहरूले गर्दाखेरि चाहिँ हामी सबैजना समाजमा काम गर्ने राम्रो काम गर्नेहरूलाई अभियन्ताहरूलाई पनि इफेक्ट गरिसक्यो हो है। पूजा बहिनीले गर्दाखेरि नराम्रो हाम्रो मेसेज विदेशमा धेरैजनाले भनिसक्यो नानीको पैसा दियो भनेर सोध्नुहुन्छ, नानीको पैसा एकदम पाएकै छैन। अघि पनि हाम्रो एकजना दाई आउनुभएको थियो अरे होइन, सर उहाँको नाम लिन चाहेन, के नाम पाउनु थियो उहाँको नाम लिन पनि चाहेन। उहाँले चाहिँ के भन्नुभएको थियो भने अमेरिकाबाट एकजनाले सहयोग गर्नुभएको छ अरे 20,000 अनि त्यो सहयोग चाहिँ अब पूजाले गल्ती गरिहाले, त्यो सहयोग चाहिँ हामीले तिर्नेवाला छौँ भन्ने कुराहरू पनि मैले भर्खर सुनेँ। मलाई धेरै खुसी लागेको छ अब त्यो दाइले त्यो कुरा ल्याउनु हो भने होइन। त्यही भएर चाहिँ चाँडोभन्दा चाँडो यो नानीको सहयोग दिनु होला। र जसरी हामीलाई यसरी हामीले विवादमा हामी अहिले तानेको छ र नानीको विषयमा चाहिँ यस्तै शर्मिला वाइले किन बढी भएको, त्यो रनिङ टिभी किन बढी भएको, किनभने चाहिँ आफ्नो भ्युज बढाउनुको लागि आफू भाइरल हुनुको लागि यस्तो गर्दै हिँडेको छ भनेर धेरैजनाले हाम्रो विषयमा टिका टिप्पणी गरिदिनु भएको छ। त्यही भएर चाहिँ त्यो पैसा दिने बेलामा चाहिँ हामी पनि हुनुपर्छ, किनकि त्यति दुःख गरेको छ हामीले पनि। यो नानी लिएर म चाहिँ त्यहाँ पूजाको घरसम्म गएको छ, किनकि जसरी त्यो पैसा लगेको हो त्यसरी हामीले पनि मिडियामा हामीले आफ्नो पाउनु पऱ्यो नि त। हाम्रो पनि त अधिकारको कुरा हो नि त, एउटा मिडिया आएर सट्ट खिच्ने त्यो जान पाउँदैन, त्यो अधिकारको कुरा पनि होइन। र कसैले पनि भन्नुहुन्छ भने कसैले पनि हाम्रो कति भन्छ कमेन्टमा कति गाली गरिरहेको छ र त्यसरी आउने पनि राम्रो होइन कि। कसै वास्तविक कुरा के हो भनेर बुझ्नु पऱ्यो। यति नखाएको भए किन यसले तिर्छु उसले तिर्छु भनेर किन आयो त? उसैले आरोप लगाएको त होइन नि त पूजालाई त, किनकि पूजा पनि हामी जस्तो एउटा बहिनी हो, हामी जस्तो एउटा नारी हो, जस्तो हामीले बेइज्जत गर्न खोजेको होइन। हिजोको दिनमा पनि मिडियाहरूले उसलाई धेरै सपोर्ट गरेको र होइन। अहिले पनि मैले उसलाई धेरै राम्रो सोचेको कि, तर ऊ अहिले आएर वास्तविक गलत लेडिज रहेछ कि मैले बुझ्दाखेरि चाहिँ होइन। तर उसले हाम्रो फोन उठाउँदैन, उसको दिदी हो कि के भनाउँदा के त बहिनी चाहिँ अब विश्वकर्मा, दिदी चाहिँ एउटा पुनम गुरुङ भन्ने रहेछ, गुरुङसँग बिहा भएर चाहिँ उसको चाहिँ उसले चाहिँ हामीलाई फेसबुक मार्फत हाम्रो म्यासेज मार्फत उसले हामीलाई धेरै कुराहरू चाहिँ नराम्रो बोलेको छ होइन। त्यो बोल्नुभन्दा अगाडि तपाईँको घर बेचेर दिने हो कि के गरेर बेचेर दिने हो, यो नानीको पैसा तिर्दै भएर त किन ठुलो कुरा गर्नु पऱ्यो कि गाउँमा बसेर। हामीलाई नेपालगञ्ज आउनु रे, तिमीहरू नेपालगञ्ज आउनु भन्ने कुरा नेपालगञ्ज किन आउने? यस्तो गरिब पुगेको पैसा बसेर लगे हो कि नेपालगञ्ज जानु पर्यो? नेपालगञ्ज बसेरै लगेको जाने त्यो हामी त्यो सिधै छैन नि त, बसेरै लगेको। बिना दाइको घरमा बसेपछि एउटा बिना दाइको इज्जतमा पनि हामीले दागाउने काम गरेको छैन नि त। बिना दाइले हिजोको दिनमा बिना दाइले राम्रो काम गर्नुभयो, बिना दाइले अबको दिनमा पनि बिना दाइले राम्रो सपोर्ट गर्नु भने अझ पनि म शर्मिला वाइ अझ पनि सपोर्ट गर्छु। उहाँको स्वास्थ्य लाभै होस् बिना यदि बिना दाइ ऱ्यापमा साँच्चीकै हो भने राम्रो होस्, बिना दाइ फेरि सुतेर आयो, किनकि मलाई बिना दाइ ऱ्यापमा छ जस्तो मलाई लाग्दैन है, प्लिज लाग्दैन। किन लाग्दैन भनेपछि एनी हाउ बिना दाइ जहिले पनि अनलाइन हुन्छ राति, हामीले म्यासेज गर्छौँ, म्यासेज हेर्नुहुन्छ र रिप्लाई गर्नु हुँदैन। किनकि यो दाइले चाहिँ अब चारैतिरबाट मलाई ऋणले पेल्यो, अब म ऋण तिर्न नसक्ने अवस्था भइसक्यो। त्यही भएर ऱ्यापमा गएको एउटा नाटक गरे जस्तो पनि लाग्छ मलाई यिनीहरूको चाहिँ। यिनीहरूको धेरै नाटक पनि छ, कहिले को कता गइरहेको छ, को कता गइरहेको छ, यस्तो नाटक धेरै दिन टिक्दैन।
मैले भनिसकेको मिडिया मार्फतबाट अर्कोचोटि शर्मिला उत्रिनु पऱ्यो भने नराम्रो म जेल जान पनि म तयार छु तर मलाई एकदम पीडामा परिरहेको छु अहिले यो विनय दाइको केसले गर्दाखेरि चाहिँ मलाई एकदम नराम्रो आरोपहरू आइरहेको छ मैले एक रुपियाँ कसैको पनि खाएको छैन नि त मलाई त त्यस्तो ब्लेमधरि पनि आइरहेको शर्मिला वाइफले आफू भाइरल हुनु लागि यो गर्यो त्यो गर्यो र यदि विनय दाइ ऱ्यापमा हुने हो भने पनि विनय दाइसँग भेट्ने अधिकार हामीसँग छ हामीले भेट्न पाइन्छ किन भेट्न पाइन्छ भने हाम्रो संस्थाको एउटा केन्द्रीय अध्यक्ष हो नि त उहाँ भनेको त उहाँले हामीले के हो विषयमा हाम्रो संस्थाको विषयमा के हो उहाँ चाहिँ ऱ्यापभित्र हुनुहुन्छ उहाँ चाहिँ चितवनमा उहाँ समिति गठन गर्ने यहाँबाट समिति गठनको लागि मान्छेहरू धमाधम लाएर के अरे निर्माण भवन बनाउने यो विनय दाइको चाल हो नि त विनय दाइ आफूले खनेको खण्डमा आफै पर्दै हुन्छ भोलि जनता एकजुट भएर विनय दाइको पर्दाफास गर्नु पऱ्यो भने विनय दाइ नराम्रो हुन्छ ओके म त्यही भन्न चाहन्छु तर विनय अलिकति होइन मलाई त एकदम रिस उठेको चाहिँ के भनेको विनय दाइको विषयमा विनय दाइ ऱ्याप्नु हो भने विनय दाइले किन चितवनमा के अरे भ्रमण निर्माण गरिरहेको छ अहिले चितवनमा अहिले हरेक कुराहरू गरिरहेको छ त्यो चितवनमा लगेको पैसा दिनुहोस् न मेरो मैले त्यही भन्न आएको छु त मेरो पैसा दिनुहोस् न मैले यति भनेको मलाई यिनीहरूसँग मलाई कसैसँग मलाई विवाद तान्नु छैन कि म यिनीहरूसँग मलाई मुख पनि लाग्नु छैन यिनीहरू जस्तो औकात नभएको मान्छेले 1 रुपियाँ 2 रुपियाँमा बिक्री हिँड्ने र एउटा चिया खाएको पैसा मैले बाँकी गर्दै हिँड्ने यिनीहरू जस्तो म मान्छे पनि होइन मलाई त एकदम रिस उठेको छ जसरी हुन्छ ऱ्यापमा हो कि चाहे जाँसी हो चाहे हङकङ हो चाहे कति हो त्यो यहाँ आएर चाहिँ छिटो जसरी हुन्छ तपाईँहरूले गर्नु पऱ्यो केस मिलाउनु पऱ्यो के हो तपाईँको वास्तविक पऱ्यो यही हो अर्कोचोटि शर्मिला वाइफ आउनु पऱ्यो भने मिलासिला लिएर आउँदैन त्यतिकै डाइरेक्ट इन्डाइरेक्ट घरमा आएर फेरि नराम्रो होस् म यहीँबाट भन्न चाहन्छु विनय जङ बस्नेतलाई र पूजा विश्वकर्मालाई है म त्यही भन्न मलाई एकदम रिस उठेको छ यिनीहरू देखेर चाहिँ मलाई एकदम के नि अब मलाई सबैले के भन्छ ए तिमीहरूको त पिता होइन त विनय जङ बस्ने त तिमीहरूको संस्थाको केन्द्रीय अध्यक्ष होइन त भनेर हामीलाई कतिले टर्चर गरिसक्यो विनय दाइले गर्दाखेरि हामीलाई कति लाज भइसक्यो अहिले हामीले काम गर्न कति लाज भइसक्यो र विनय दाइले अलिकति सोच्नु पर्दैन भने कि अलिकति दिमाग छैन विनय दाइको भने क्या अहिले ल विनयको त रक्सी खायो ल के खायो ल सुगर के कमजोरको दिमाग छ त्यत्रो त्यो अहिले म हुनेवाला श्रीमती भन्दै विनय दाइको अर्को श्रीमती हुँदा हुँदा पूजाले बिहे गर्न पाइन्छ कुन अधिकारमा दिएको छ कुन कानुनले दिएको छ पूजाले म बिहे गर्छु भन्दै हिँड्ने कुन मुखले भन्दै त्यसले जस्तो आफ्नो म त के भन्नु त्यस्तो मलाई रिस उठ्यो हुन्छ यो कुरा त पछि चाहिँ हामी चाहिँ पछि नै गरौँला किनभने तपाईँसँग चाहिँ तपाईँको चाहिँ कुरा र लेनदेन पनि भएको कारणले गर्दाखेरि हामी अलि पछि चाहिँ तपाईँसँग जोडिन्छौँ यता मम्मी पनि हुन्छ केही बोल्न खोज्दै हुन्छ पूजा बहिनीलाई चाहिँ केही भन्न खोज्दै हुन्छ मलाई पक्कै पनि लागेको छ के भन्नुहुन्छ एकदमै बहिनी पूजा बहिनीलाई त म भन्छु किनभने उहाँलाई त मैले नेपालगञ्ज गएर दिएको पैसा होइन नि त उहाँले त मेरो बच्चा इन्द्रेणी लगेर दिदी मलाई अहिलेसम्म पनि थाहा छैन इन्द्रेणीमा कसले पठाउनु भयो पैसा कति पठाउनु भएको थियो हामीलाई केही पनि थाहा छैन होइन मेरो बच्चा 2टा बच्चा हाम्रो दिपेशले लिएर जानुभएको त्यो दिन इन्द्रेणीमा पैसा आछ दिदी भनेर मलाई पूजा बहिनीले भनेको त्यो हामीलाई थाहा थिएन म बिरामी थिएँ त्यतिखेर उठेर जानु सक्दिनँ त्यसपछि उसले भनिसकेपछि मैले दिपेशलाई बोलाएँ दिपेशर आउनुभयो दिपेशले बाइकमा हालेर 2टा बच्चा लिएर जानुभयो बहिनी कतिखेर इन्द्रेणी पुग्नु भएछ हामीलाई थाहा छैन उहाँको त्यो चालबाजी हो कि यसरी म पैसा लिन्छु यसरी हिँड्छु यसको त कोही छैन यसलाई यसो गर्न सक्छु म एक्लो देखेर त्यो बहिनीले त्यति गरेको हो कि केही भन्न पर्दैन म एक्लो देखेर यति गरेको हो कि अरू केही पनि होइन त्यसपछि कोठामा आउनुभयो कोठामा आएर उहाँले उहाँलाई चाहिँ अब चाहिँ हामीसँग समय पनि एकदमै कम पनि रहेको म त्यही भन्छु आफूले ब्यागबाट झिकेर मलाई 20,000 मेरो हातमा मरे परेको भए कसम यतिखेर भइरहेछ त्यो कति पैसा दिनुभएको थियो पठाउने मान्छेले मलाई थाहा छैन उहाँले 20,000 झिकेर ल दिदी म 20,000 मैले लिएर गएँ 3 दिनभित्रमा आउँछु म भनेर लिएर जानुभएको त्यो बेला म बिरामी थिएँ घर भाडा तिर्न नसकेर म कति भौतारिँदै हिँडेँ बहिनी प्लिज आइदिनुहोस् न मेरो यस्तो अवस्था छ आइदिनुहोस् भनेर मैले कति उयो गर्दाखेरि त्यतिखेर के भनिराख्नु कसलाई भन्दै हिँड्नु भनिरहेर पनि कसलाई भन्ने हो र म कति रुँदै यस्तो बच्चालाई धम्की दिन्छ कि अब यस्तो मान्छे कस्तो समाजमा बाँच्ने हो म त धम्की बोलेको भन्ने त्यस्तो गरेर बोल्ने मान्छे त हामीलाई अहिलेसम्म मलाई भनिहालिने हाम्रो के अरे सन्तोष भाइले 50,000 पठाउनु भयो त्यो अवस्थामा पठाउनु भयो के अरे अब हाम्रो के अरे प्रभात भाइले त्यो अवस्थामा पठाउनु त्यस्ता धेरै दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले मैले तपाईँलाई दुःख पर्दाखेरि पैसा पठाएको थिएँ नि म त्यो मान्छे बोलेको भनेर कहिले भन्नुभएको छैन मलाई आजसम्म भने नि कहिले नहेरेको मेरो फोटोहरू कतै पनि नहालिदिनु होला मैले भित्र सहयोग गरेको मलाई मिडियामा आउनु चाहदिनँ म फेसबुकमा मेरो फोटोहरू केही पनि नहाल्नु भन्नुभएको मलाई उहाँले त्यत्रो सहयोग गर्ने मान्छेहरूले पनि दाइले सहयोग गर्नुभएको हिजो अस्ति त्यो पहिला पनि नानीलाई चाहिँ नानीको अहिलेसम्म पनि राम्रो भएन नानीलाई चाहिँ पढाउनु पर्छ शर्मिला बहिनी ठिक छ उहाँहरू सबैलाई हामीले धन्यवाद दिउँ शर्मिला बहिनी पढाउनु पर्छ नानीको दिनहरू त अब राम्रो हुनुपर्छ भन्ने कुराहरू धेरै गर्नुभएको छ दाइले होइन उहाँहरूलाई चाहिँ समग्रमा हामी सम्पूर्णलाई धन्यवाद पनि दिन्छौँ प्रभात दाइ लगायत सन्तोष दाइ अब जो पनि अभियन्ताहरू जोडिनुहुन्छ जसले सहयोग गर्नुहुन्छ यहाँहरूको परिवारलाई उहाँहरूलाई चाहिँ हामी एकमुष्ट रूपमा धन्यवाद पनि दिन्छौँ र यति बेला चाहिँ हामी अन्तिममा पनि छौँ अन्तिममा के भन्नुहुन्छ पूजा बहिनी तुरुन्तै मेरो पैसा ल्याइदिनुहोस्
भन्न त एकजना सर आउनु भएको थियो अघि, खै बेमानीले बेमान गर्यो, म दिन्छु पैसा भनेर भन्नुभएको छ। उहाँलाई म चिन्दा पनि चिन्दिनँ होइन। जो भए पनि पूजा बहिनीले ल्याएको पैसा उहाँले आफ्नो कोठाबाट कुटेर लगेको भन्दा हुन्छ, ब्यागबाट झिकेर लगेपछि मेरो हातमा परेको पैसा होइन, त्यो उहाँले अड्कालेर दिएको पैसा हो, थुतेर लिएर गएको पैसा हो। एकजना बहिनीले यो कुरा नउठाइदिनु भएको हो भनेदेखि मेरो त्यो पैसा गइसकेको थियो। मिडियाकर्मी सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यो पैसा मेरो तुरुन्तै आउनुपर्छ। दयाले दिएको पैसा होइन, उहाँले मबाट लिएर गएको पैसा हो, ऋण भनेर लिएर जानुभएको हो। 2 वर्ष 3 महिना भयो, त्यो पैसा तुरुन्तै फिर्ता हुनुपर्छ भन्न चाहन्छु। अर्चना के भन्नुहुन्छ अन्तिममा? पूजा दिदी मेरो पैसा छिट्टै लिएर ल यता हुनुहुन्छ हाम्रो दिदी के भन्नुहुन्छ? शर्मिला महिला दिदीलाई पनि धेरै धेरै धन्यवाद। उहाँले त झन् धेरै धेरै सहयोग गरिराख्नु भएको छ मेरो लागि भनेर। यो पैसा त्यस्तो दुःख पाएको मान्छेको पैसा किन खाइदिएको, तुरुन्तै दे भनेर भनिराख्नु भएको छ। उहाँ बहिनीलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उल्टै हामीलाई धम्किएर एकदमै हो एकदमै हुन्छ। धम्की चाहिँ अब आइरहेको छ, त्यो एउटा दुईवटा झारेको माथेले धम्किएर ठगिला वाइबाट डराउनु पनि भएन छैन। त्यो भनेको चाहिँ सिधै त्यो चाहिँ मैले कसलाई भनेको नि, सुनम गुरुङलाई भनेको। त्यो आइ पनि हामीलाई धम्किदिएर हामीलाई हुनेवाला केही पनि छैन। उसको बहिनी हिजो पनि ठग हो, आज पनि ठग भने त्यही नामले पनि म सम्बन्धन गर्नेवाला छु। र उहाँको पैसा तपाईँहरूको इच्छाले दिनुहोस्, म त त्यही भन्छु। अब यो पैसामा 20,000को लागि झगडा गरेर हिँडेर फाइदा पनि केही पनि छैन। इज्जत हुने मान्छेलाई किन ल्याएर दिन्छ? यिनीहरू इज्जतै नहुने मान्छे कुरा गरेको इज्जत भएको भए त अलिकति पनि आफ्नो इज्जत भइरहेको, अरू अभियन्ताको इज्जत जाग्दा भयो, पत्रकारिताको इज्जत जाग्दा भयो, यो पैसा अस्ति नै ल्याएर उनीहरूले दिन्थ्यो होला। एउटा इज्जत नभएको मान्छेले चाहिँ अब जे पनि गरोस्, यिनीहरूलाई लाज पर्छ। अब यस्तो होला कसले सहयोग गर्छ होला कि देश विदेशबाट हेर्ने जति होला विदेशबाट धेरैले भनिसक्नु भएको, तपाईँलाई पैसा पठाएर के गर्नु, खाइदिँदो रहेछ भनेर भनिसक्नु भएको छ। धेरैले 3 जनाले फोन गरिसक्नु भयो। धेरैले हेरिरहनु भएको छ। यस्तो विचार गरेर सहयोग गर्ने बेलामा पनि होइन, हाम्रो त्यस्तो अब सन्तोष दाई, हाम्रो प्रभात सर जस्तो व्यक्तिहरूले यसरी सहयोग गरिरहनु भएको। त्यस्तै गरेर हाम्रो मिडिया मार्फतबाट नि सहयोग गर्नुभयो भने धेरै यो पैसा चाहिँ सकुलै नानीहरू भएको आइपुग्छ। कसैले पनि 1 रुपियाँ खाँदैनौँ। 1 रुपियाँ डलर आएको, 2 रुपियाँ डलर आउँदैन। हाम्रो यो के अरे रङ्गिन टिभीले ल्याएर दिनुभयो, एकदम खुसी लाग्छ होइन। हाम्रो मिडियाले त्यतिसम्म हाम्रो सपोर्ट गर्नुभएको छ। हामीले कतिले भन्छ कि मिडियाले यो गर्यो त्यो गर्यो भने, मिडियाले केही गरेको छैन। मिडियाले जे हो, भोलि मैले गलत गर्छु भने भोलि मेरो विरोधमा पनि मिडिया आउँछ। किनकि मिडिया कसैको पनि प्राइभेट हुँदैन है। मिडियाले सत्य कुरा बाहिर ल्याउनुहुन्छ, त्यही खुसी लाग्छ मलाई। हस् ल यता पुण्य सर पनि अब मैले भन्नुपर्ने कुराहरू उहाँले गरिसक्नु भएको छ। अन्तिममा म के भन्छु भने रङ्गिन टेलिभिजन, हेलो पुन्टे, स्टार, नेपाली स्टार, युनियन लगायत नेपाली मन लगायत सम्पूर्ण मिडियाहरू र कुमार राईजीले विशेष शुभेच्छा राख्नु भएको छ पूर्वाञ्चलबाट। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र मगरद्वय सन्तोषजी र प्रभातजी, आज स्पेसली सहयोग गर्ने प्रभातजीलाई धेरै धेरै धन्यवाद। र कसैले पनि यस खालको सन्तोषजीले पहिला गर्नुभएको छ, अहिले पनि गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र लन्डनबाट गर्नुहुने उहाँहरू सबैलाई धन्यवाद। र कसैले पनि यस्तो बालिकाको यो कलेटी परेको ओठ मोसेर कसैले नखाउँ, धृष्टता नगरौँ त्यो खालको। र उहाँ आमा पनि श्रमजीवी मान्छे, पानी बेच्नुहुन्छ, पानी बेच्ने यो श्रमिक वर्ग ज्यामी काम गर्नुहुन्छ। र यो नानुको उज्जवल भविष्यको लागि जसले जिम्मा लिनुभएको छ, सबै सहयोगी मन र हातलाई एकमुष्ट पुण्य गौतमको तर्फबाट नमस्कार। हस् यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्कार आदरणीय साथीहरू, म पुण्य गौतम, सन्ध्याकालीन अभिवादन। यतिखेर हामी बडो दुखित मुद्रामा छौँ। तपाईँले यहाँ फ्रेममा देखिरहनु भएको छ, एकजना पीडित व्यक्तित्व हुनुहुन्छ र उहाँको आफन्तहरू पनि यहाँ हुनुहुन्छ। रीता बोहरा जो अहिले टिचिङ हस्पिटलको बेडमा जीवन र मृत्युको बिचमा सङ्घर्ष गर्दै जीवनतर्फ अगाडि बढिरहेकी छिन्। उनको स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ र उनको अहिले उपचार भइरहेको छ। र बुवा नरेन्द्र बोहरा छोरीको प्राण रक्षाको निम्ति प्राणको भिख माग्दै सहयोगको याचना गर्दै यहाँ आउनुभएको छ। र उहाँको आफन्तहरू पनि हुनुहुन्छ। आफ्नो परिचय कृपया दिनुहोला। नमस्कार सम्पूर्णमा, म दीपक विष्ट। मेरो घर चाहिँ लेकम गाउँपालिका, दार्चुलाको लेकम गाउँपालिका वडा नम्बर 1 सरमोली हो। म त्यो बहिनीको चाहिँ ऋतु बोहरा बहिनीको रीता बोहराको दाइ पर्छु, नाताले गाउँले दाइ पर्छु। हजुर, नमस्कार, आफ्नो परिचय। मेरो नाम गणेश सिंह विष्ट, लेकम गाउँपालिका वडा नम्बर 1 सरमली कोठार घर हो। उहाँ रीता बोहरा मेरो आफ्नै भान्जी हो। अब हामी दायाँ बायाँ नगरिकन सिधै विषयवस्तुमा प्रवेश गर्छौँ। एउटा यस्तो दुःखद घटना, खाउँ लाउँ उमेरको 13 वर्षको उमेरमा जब कसैलाई ब्लड क्यान्सर प्रमाणित हुन्छ त्यतिखेर अवस्था के होला?
पैताला मुनिको जमिन भाषिन्छ, टाउको माथिको आकाश खसे जस्तो अनुभूति हुन्छ, हजारौँ हजार बिच्छीले एकसाथ टोके जस्तो अनुभूति हुन्छ। र ती नानुलाई जुन पीडा भइरहेको छ, रिता नानुलाई, उहाँको अभिभावकलाई कत्रो पीडा भएको होला म अनुमान मात्रै गर्न सक्छु, किनकि चोटहरू खुकुरीलाई मात्रै थाहा हुन्छ, अचानोलाई मात्रै थाहा हुन्छ, खुकुरीको चोट अरूलाई थाहा हुँदैन। भोग्ने बुवा यहीँ हुनुहुन्छ, आर्थिक अवस्था अत्यन्तै चौपट छ, सहयोगी मन र हातहरूले देश विदेशबाट यदि मुट्ठी खोलेर सहयोग गर्ने हो भने अवश्य पनि रिता नानु बाँच्ने छिन्। उनले यो धरतीमा आएर केही गर्ने प्रतिज्ञा गरेकी छिन्। उहाँबाट भावुक देखिनु भएको छ, आँखाबाट आँसु पनि खस्ने अवस्था देखेको छु मैले। आफ्नो छोरीको अवस्थाबारे सुरुदेखि नै बताइदिनुहोस्, अहिले के भइरहेको छ? नमस्कार, म नरेन्द्र बोहरा, पीडित रिता बोहराको बुवा। मेरो छोरी 13 वर्षको, अहिले कक्षा 8मा अध्ययन गर्छिन्। अहिले 1 महिनादेखि उहाँ क्यान्सर पीडित छिन्। अहिले शिक्षण अस्पतालमा उहाँको उपचार छ। अनि उहाँको सबै रिपोर्ट आइसकेपछि अब बाल कान्ति अस्पतालमा रिफर हुने भोलि हुन्छ, पछि 2-3 दिनभित्र त्यहाँ रिफर हुन्छ। त्यहाँ इलाज सम्भव छैन भन्नुभएको छ डाक्टरले। अनि म यही मिडियाद्वारा के भन्न चाहन्छु भने मेरो छोरी रिताको लागि प्लिज सबै जति पनि देश विदेशमा बस्नुहुने मेरा दाइ भाइ साथी इष्टमित्र जो जसले हेरिरहनु भएको छ, प्लिज मेरो छोरीको लागि म हजुरसँग हात जोडेर सहयोगको, उहाँको जीवन रक्षाको लागि सहयोगी रूप हात जोडिरहेको छौँ। र यति भन्न चाहन्छु, पुण्यदायी तपाईँ पनि यसो मेरो छोरीको लागि रिक्वेस्ट गरिदिनुहोस्, प्लिज उहाँलाई बचाइदिनुहोस्। तपाईँ सबैको आशा बोक्दै म म फेरि पनि नयाँ थपिएको सञ्चारकर्मी मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र भर्खरै यो कार्यक्रम सुरु भएको 1 मिनट पनि भएको छैन, यहाँहरूले यति भिडियो खिचेर प्रसारण गरिदिनु हो भने नानुको ज्यान बाँच्छ। र कृपया आफ्ना क्यामेराहरू मार्फत उहाँको दुःख वेदनालाई संसारभरि भिजाइदिनुहोस्। म यही सहयोगको याचना गर्न चाहन्छु र कति पनि भूमिका नबाधिकन म फेरि पनि के भन्न चाहन्छु भने आज दुनियाँमा सहयोगी मन र हातहरूको कुनै कमी छैन। मान्छेहरू बिरामीले थलिएका छन्, मान्छेहरू रोग भोग गरिबी पीडाबाट आक्रान्त छन्। अस्ति भर्खरै एकजना आमैको ठेला कब्जा भएको थियो, नगरपालिकाले कब्जा गरेको थियो, महानगरपालिकाले कब्जा गरेको थियो। त्यो विरुद्ध हामीले बुलन्द आवाज उठायौँ। र अहिलेको परिस्थिति हेर्नुहुन्छ भने बुढी आमैले आफ्नो ठेला प्राप्त गर्ने कुरा भन्दा पनि उहाँलाई देश विदेशबाट सहयोग प्राप्त भएको कुरा तपाईँलाई थाहा छ, सुकेधाराको घटना हो। त्यसै गरी मिडिया मार्फत यो संसारभरि यो म्यासेज पुगोस्। हेम थापाजी, ईसाजी लगायत ईसाजीको स्वास्थ्य लाभको पनि कामना गरौँ, उहाँलाई पूर्ण लागेको छ। जो सहयोगी मन र हातहरू हुनुहुन्छ, म कृष्ण कडेलजीलाई पनि भन्न चाहन्छु, परम मित्र कृष्ण कडेलजी जो इन्द्रेणी चलाउनुहुन्छ, तपाईँ पुग्नु त्यो कोसिस म पनि गरौँला। र हामी चारैतर्फबाट मद्दतको सहयोगको याचना गरिरहेका छौँ। र पत्रकार मित्रलाई ससम्मान म स्वागत गर्दै अब अलिकति भूमिका नबाधिकन मैले के भनौँ भने अहिले नानु 13 वर्षकी भइन्। कति वर्षको उमेरदेखि ब्लड क्यान्सर देखियो? 1 महिना भयो, 1 महिना भयो, जम्मा 1 महिना। पहिलोचोटि जब तपाईँले सुन्नुभयो नि आफ्नो छोरीमा ब्लड क्यान्सर आएको, अब कस्तो अनुभूति भयो भनेर सोध्नु भनेको यो घटिया प्रश्न हुन्छ। वास्तवमा तपाईँले आफ्नो छोरीलाई, रिता नानुलाई, जो 13 वर्षकी छिन्, कतिमा पढ्दैछिन्, उनको डक्टरले के भन्नुभयो त? पहिलोचोटि डक्टरले मैले फर्स्ट चेक गराउँदाखेरि उहाँले ब्लडमा केही सङ्क्रमणहरू छ, तपाईँले राम्रो हस्पिटलमा लानु, त्यहाँ गएर चेक गर्ने भन्नुभएको थियो। त्यसपछि म धनगढी अञ्चल अस्पतालमा लगेँ। त्यहाँ डक्टरले भन्नुभयो यसलाई क्यान्सर त क्यान्सर छ, यो बोन क्यान्सर हो, ब्लड क्यान्सर हामीले छुट्याउन सक्दैन, तुरन्त काठमाडौँतिर लानुहोस्, राम्रो हस्पिटलतिर लानुहोस्, चेक गराउनुहोस् भने। अनि टिचिङमा अस्ति 4 दिन 5 दिन भयो आज आएको। म घटनाको फेरि एकचोटि नयाँ आएका साथीहरूको लागि रिक्याप गर्न चाहन्छु। उहाँ बुवा हुनुहुन्छ, रिता बोहरा नानु 11-12 कटेर 13 वर्षको लाग्नु र उहाँलाई इस्यु गौतमलाई जस्तै हठात क्यान्सर रोग देखा पर्यो। र देखा परिसकेपछि आर्थिक अवस्था उहाँहरूको ज्यादै कमजोर छ, तन्नम छ। अनि त्यसपछि अहिले आर्थिक सहयोग पनि उठेको छैन। वास्तविक पीडितलाई त यहाँ कहाँबाट सहयोग उठ्छ र?
अनि उहाँहरू रुँदै कराउँदै याचना गर्दै हार गुहार गर्दै यतिखेर यहाँ आइपुग्नु भएको छ र उहाँ बुवा नरेन्द्र बोहरा हुनुहुन्छ र उहाँहरू मामाहरू हुनुहुन्छ र रिता नानु अहिले टिचिङ हस्पिटलको बेडमा मृत्यु र जीवनको बिचमा सङ्घर्ष गर्दै जीवनतर्फ अगाडि बढिरहनु भएको छ र पैसा भयो भने उपचार सम्भव हुन्छ भनिएको छ। बुवाको आँखामा अहिले आँसु लागिरहेको छ र अलिकति मैले भूमिका यहाँ बाँधी। अनि नानुलाई कस्तो पहिला कतिमा पढ्दै हुनुहुन्थ्यो अरे उहाँ? भर्खर 8 क्लास। तपाईँहरू कहाँको बासिन्दा कहाँको हो तपाईँ? हामी दुर्गम दार्चुला। हाम्रो क्षमताभन्दा धेरै माथिको कुरा मैले सोचेको पनि थिएन होइन। मेरो छोरीलाई यस्तो होला भन्ने कुरा म सामान्य हिसाबले हस्पिटलमा आएको थिएँ, जरो होला अर्को होला भन्ने हिसाबले। कति भयो तपाईँको छोरीलाई यस्तो? मात्र 1 महिना भएछ सर। अब त्यो रिपोर्ट पोजिटिभ आएको चाहिँ 6-7 दिन मात्र भएछ। क्यान्सरै हो भन्ने कुरा क्यान्सरै हो डक्टरहरूले तर भनिसक्नु। त्यसमा व्हाइट ब्लड क्यान्सर छ भने बच्ने सम्भावना धेरै हुन्छ, तर खर्चिलो छ। अब त्यो खर्चिलो कसरी तपाईँले म्यानेज गर्ने? अब डब्लुबिसीको कुरा रहेछ, आरबिसी भन्दा पनि डब्लुबिसीको व्हाइट कुरा ब्लड हो। सेल्स हैन? व्हाइट ब्लड सेता सेल्स। रोगको सिकार। र हामीले फेरि अर्का सञ्चारकर्मी मित्रलाई स्वागत गर्दै भर्खरै यो कार्यक्रम सञ्चालन भएको हुनाले यहाँको क्यामेराले पनि यसलाई कैद गरोस् र हामी रिक्याप पनि गर्नेछौँ घटनाक्रमलाई विस्तृतीकरण गर्दै। र अनि अब म थप प्रश्न राख्छु, अहिलेसम्म कति उपचारमा खर्च पर्छ? सर मसँग घरबाट भएको 2 लाख रुपियाँ लिएर आएको थिएँ। जम्मा अब 33,000 बचेको छ। म 4-5 दिन पनि भएको छैन यहाँ। 4-5 दिनमा 2 लाख मध्ये रिता नानुको उपचार गर्दा अहिले बचेको भनेको 33,000 भनेको मतलब 1,60,000 तपाईँको चुनाव लाग्यो खर्च भयो। यतिखेर चाहिँ नानी भनेको चाहिँ कक्षा 8मा पढ्दै गरेकी थिइन् होइन, भन्नाले कक्षा 8मा पुग्नु। पढ्दै गरेँ। अहिले चाहिँ नानीको अवस्था चाहिँ कस्तो छ भन्नाले के छ अवस्था चाहिँ कतिको लागिसकेपछि भन्नाले त्यति जब गाउँबाट ल्याएको थिएँ त्योभन्दा अलि सुधार आएको छ। यहाँ ब्लडहरू डोनेसन गरी हामीले ब्लडहरू चढायो भने पहिलेको भन्दा केही सुधार भयो जस्तो छ। अब उपचार पायो भने सायद मेरो छोरी बाँच्छिन् होला भन्ने मलाई आशा छ, तर त्यही कुरा पैसामा जान्छ। अब पैसा भएपछि बाँच्छिन् होला, अब पैसै छैन भने सम्भवै छैन। अब म फेरि पनि एकचोटि दोहोऱ्याउन चाहन्छु, दुर्गम दार्चुला जिल्लामा 8 क्लासमा पढिरहेकी सानी नानी जसको नाम रिता बोहरा हो र उहाँलाई अचानक ब्लड क्यान्सर देखा पर्यो र जब ब्लड क्यान्सर देखा पर्यो एउटा पिताको निम्ति संसारै अन्धकार हो। आमा पनि हुनुहुन्छ होइन, आमा पनि आत्तिएर छाती पिटेर रुन थाल्नुभयो। व्हाइट ब्लड सेलमा प्रब्लम आयो भन्ने देखियो र अहिले तपाईँ नरुनु होला, धेरै नै प्रब्लम देखिएको छ र काठमाडौँ आइसकेपछि टिचिङ हस्पिटलमा राखिएको छ। 13 वर्ष कि 8 क्लास पढ्ने नानी रिता बोहराको बुवा नरेन्द्र बोहरा यहाँ हुनुहुन्छ, मामाहरू पनि हुनुहुन्छ, बडो भावुक हुनुहुन्छ। यस्तो अवस्थामा खुकुरीको चोट साँच्चै नै अचानकलाई मात्रै थाहा हुन्छ र यो जुन प्राणघातक रोगले हमला गरेर त्यसको उपचार सम्भव छ। डक्टरहरूले के भन्नुभएको छ, यसको उपचार हामी गरिरहेका छौँ र यो अवश्य पनि निको हुनुहुन्छ नानु भन्नुभएको छ कि के छ कुरा? केही छ सर, खर्चिलो छ, उपचार हुन्छ यसको भन्नुभएको छ डक्टरले। हजुर, भनेपछि नानुको चाहिँ तपाईँ नरुनु होला, धेरै नै तपाईँलाई शोक परेको छ, पीडा परेको छ। नानु चाहिँ के भन्नुहुन्छ? मलाई त हामीले थाहा नै दिएका छैन, भित्रभित्र हुन्छ यताउता। यो थाहा पनि नदिउँ, किनभने यो घटनाले उनलाई मर्माहत गर्न सक्छ। नानुलाई के भन्नुभएको छ त उपचार गर्न लाग्दा? मैले पछाडि गए पनि म उसको अगाडि चाहिँ उसलाई एकदमै मनोबल उसको उच्च राखेको छ मैले होइन। म जसरी पनि तिम्रो उपचार गर्छु, यो अलि जटिल रोग हो, मैले क्यान्सर भन्ने उसलाई थाहा नै छैन। मैले उसलाई मोबाइलै दिएर छैन चलाउन, केही पनि जानकारी छैन उसलाई। अनि यो ब्लड क्यान्सरको सङ्केत चाहिँ के हुँदो रहेछ पहिला? सर त्यही हो, हात खुट्टा दुख्ने, ज्वरो आउने, अनि कमजोर हुँदै जाने, खुट्टा तरकारी तान्ने, सास लाग्ने, त्यस्तो त्यो भइसकेपछि सुरुमा तपाईँले खासै ठुलो रोग होइन होला, सामान्य रोग होला, औषधि उपचार गरिसकेपछि औषधिका गोलीहरू खाइसकेपछि निको हुन्छ भन्ने ठान्नुभयो। तर जब जचाएर रिपोर्ट आयो तपाईँ छाँगाबाट खसे जस्तो हुनुभयो। मम्मीले के भन्नुहुन्छ? मम्मी त गएको रहेछ गाउँतिर अनपढ मान्छे होइन। तपाईँको 2,60,000 मध्ये अहिले जम्मा तपाईँसँग बचेको पैसा भनेको 34,000। 4 दिनमा त्यत्रो खर्च हो। अब तपाईँ आत्तिसक्नु भएको छ, तर नआत्तिनुहोस्। देश विदेशमा हुने म भन्न चाहन्छु, हेम थापाजी, ईसाजीलाई कोरोना लागेको छ, स्वास्थ्य लाभको कामना गरौँ। लगायत संसारभरि रहनुभएका मनकारी हात र सहयोगी मनहरू तपाईँहरूले मुट्ठी खोलेर
चारधाम तीर्थ पछि जानुहोस्, धर्म कर्मभन्दा ज्यादा मानव सेवा गर्नुहोस्, यो नानो रिताको ज्यान बचाइदिनुहोस्। म करजोरी बिन्ती गर्न चाहन्छु, अहिले काठमाडौँ आइसकेपछि यो अभियानमा केही पैसा उठेको छ कि छैन तपाईँको? अलिअलि उठ्यो होला, 1.5 लाख के छ तपाईँ मामा अब यता मामा म गाउँले दाइको गाउँले मैले त्यो अभियान चलाइरहेको छु, सहयोगको लागि अपिल त्यसको अभियान चलाइरहेको छु। तपाईँले आफ्नो नाम पनि बताइदिनु। दीपक विष्ट हो मेरो नाम चाहिँ। म दार्चुला लेखन एक सरमोलीबाटै हो। उहाँ र उहाँ अङ्कल पर्नुहुन्छ, उहाँ भतिजो हुन्। तपाईँले चाहिँ कसरी थाहा पाउनु उहाँको छोरी बिरामी भएको भनेर पहिला? अब हामी त त्यो अब सोसियल मिडियाबाटै भनौँ। अब उहाँले लेख्नु भएको थियो, छोरी म तपाईँलाई जसरी भए पनि जुनसुकै हालको पनि म कोसिस गर्छु बचाउने भनेर लेखेको थियो। अनि मैले उहाँलाई सम्पर्क गरेँ, उहाँ धनगढीमा हुनुहुन्थ्यो। अनि त्यसपछि के गर्दै हुनुहुन्थ्यो तपाईँले? म यतै थिएँ, काठमाडौँ यहीँ पढ्छु। अनि त्यही भएर उहाँलाई सोधेँ, होइन ब्लड क्यान्सर बोन क्यान्सर भएछ भन्नुभयो उहाँले। उता चाहिँ धनगढीको रिपोर्टले चाहिँ बोन क्यान्सर भन्यो। अब मैले भने बोन क्यान्सरको पनि यो त खतरै हो भनेर मैले भने। अनि त्यसपछि यहाँ आइसकेपछि मैले भनेपछि हड्डीको क्यान्सर भनेको थियो। अनि मैले यहाँ आएपछि मलाई सम्पर्क गर्नु होला भने, अनि उहाँले मलाई सम्पर्क गर्नुभयो। मैले योभन्दा पहिला पनि यस्ता कार्यक्रमहरू चलाउँदै आएको थिएँ, सहयोग उठाएर। अब स्वास्थ्य शिविर पनि चलाएँ लेकम वडा नम्बर 1। अनि त्यो भएको हुनाले उहाँको पनि सहयोग हुन्छ होला मेरो हातबाट। मैले गर्न सक्ने सहयोग त मैले गर्नु पर्यो, मानवता त देखाउनु पर्यो। हाम्रो अब दार्चुला जस्तो विकट ठाउँबाट अब कसैले त्यस्तो कुनै अहिलेसम्म बिरामी काठमाडौँ आएर यस्तो यो जटिल रोगको उपचार पनि हुन सक्ने सम्भावना पनि भएन। अनि दोस्रो कुरा, हाम्रो त जम्मा जग्गा भनेको पाखो जग्गा छ, 1.5 लाख रुपियाँ पनि हुँदैन त्यो जग्गाको बेचेर। भनेपछि अब 25-30 लाख रुपियाँ कसरी उठाउन सकिन्छ? जम्मा जम्मी जायज था सिरी खुबी एक छ पिसी भयो 1.5 लाख भन्ने बित्तिकै यो त एकदमै ठुलो मर्माहत हुने। तपाईँले त्यसपछि के गर्नुभयो? अनि मैले त्यसपछि सबैलाई अब फेसबुकबाट मैले त्यो स्ट्याटस पनि देखेँ। अब बहिनीलाई बचाइदिनु पर्यो, बाँच्न चाहन्छ भनेर मैले त्यसलाई भेट्न पनि गएँ बहिनीलाई। अनि बहिनीलाई भेट्न गइसकेपछि मैले पोस्ट गरेँ। पोस्ट गर्ने बित्तिकै अब सबैले मलाई सहयोग भनेर अब यसरी सहयोग गरिदिन्छौँ भनेर धेरैले अब गर्नुभयो। र अहिले चाहिँ 1.5 लाख रुपियाँ जति उठाएको के नानुको हामी फोटो हेर्न सक्छौँ मोबाइलमा? हजुर, हामी एकछिनपछि हेर्छौँ। तपाईँ चाहिँ को भन्नु? हजुर, परिचय सहित परिचय। मेरो नाम गणेश विष्ट। हजुर, मेरो बिरामी चाहिँ भान्जी पर्नुहुन्छ। भान्जी हो। तपाईँले कसरी थाहा पाउनुभयो सर? मैले त पारिवारिक हिसाबमा इष्टमित्रको हिसाबमा फोन कन्ट्याक्ट भइरहन्छ। विशेष गरी सुरुमा त्यस्तो समस्या देखिसके पछाडि भान्जीलाई पनि त्यस्तो आफ्नो भान्जीलाई त्यस्तो पर्दा तपाईँ सक अथवा भनौँ न अलिकति पीडामा त पक्कै पनि जानुभयो होला कि? त्यसपछि के भयो? तपाईँबाट के सम्पर्क अथवा सहयोगको लागि अपिलहरू केही भयो कि त्यो कुरा बताउनु? वास्तवमै त्यो पुण्य सरले भनिसक्नुपर्ने भएको छ। खुकुरीको पीडा अचानुलाई भने जस्तै त्यस्तो पीडा मलाई पनि छ। एकदमै पीडित अवस्थामा एकदम भारी मन र आशको भारी बोकेर आज पुण्य शर्मा जाएको छु। हामी सबैतिर इष्टमित्र हाम्रो लागि पर्नु भएको छ। सबै देश विदेशमा रहनुहुने आफन्तजन जोस् हामीले साधारण हिसाबले फेसबुकबाट यो पोस्ट गरेका थियौँ। त्यहीबाट पनि हामीले 1.5 लाख रुपियाँ जति सहयोग प्राप्त तपाईँहरू दुईजना एउटै अभियानमा हुनुहुन्छ होइन? पुण्य सर यी कुराहरू धेरै सुनिसक्नु भएको छ, कसरी अपिल गर्न सकिन्छ? अब 2-3वटा माध्यम प्रयोग गर्नुपर्छ। एउटा रिता बोहरा बचाऊ अभियान भनेर एउटा फेसबुक पेज नै खोलेर त्यसमा हामीले देशव्यापी अन्तर्राष्ट्रिय रूपमा पनि क्याम्पेन गर्न सक्छौँ। सहयोगी मन र सहयोगी हात मार्फत सहयोग जुटाउन सकिन्छ। दोस्रो चाहिँ त्यहाँको दार्चुलाको सांसद, नगरपालिका अनि त्यसपछि प्रदेश सरकार, केन्द्रीय सरकार, स्वास्थ्य मन्त्रालय यावत ठाउँमा गएर नेताहरू गुहारेर विभिन्न निकाय गुहारेर त्यो बेस बनाएका व्यापारीहरू पनि हुन्छन्, उहाँहरूसँग डाइरेक्ट गएर सहयोगको याचना गर्ने र एकदम लाजै नमानिकन, किनभने यहाँ लाज मान्नुपर्ने कुरै छैन। जब तपाईँसँग नानुको जीवन बचाउनु पर्छ, उनी 8 कक्षामा पढ्छन्, पढाइ पनि राम्रो होला भने नानुलाई बचाउनु त यहाँ सबभन्दा आधारभूत आवश्यकता पर्यो। हजारौँ गाई दान गर्नुहोस्, यति ठुलो पुण्य हुँदैन। म यहाँ माडवारीहरूले पनि हेर्नु हुँदो रहेछ मेरो प्रोग्राम, कहिलेकाहीँ मलाई फोन गर्नुहुन्छ। मेरो दुर्भाग्य के छ भने यहाँ आएको 8वटा फोन आयो भने 9मा फोनै गायब हुन्छ, सेभ गर्न बिर्सिन्छु। माडवारी महानुभावहरू पनि विभिन्न खालका व्यापारीहरूले पनि
सहयोग गर्न यस्तोमा चाहनु हुँदो रहेछ, अवसर पाइरहनु भएको छैन। म उहाँहरूलाई मेरो नम्बर सार्वजनिक गर्दै के भन्छु भने ल तपाईँको नम्बर मार्फत गरौँ, मेरो भन्दा पनि। तपाईँको नम्बर कति हो? मेरो नम्बर 9844 9844 590136 590136 तपाईँको ब्याङ्क अकाउन्ट छ कि एकचोटि तपाईँलाई आइएमई गरेर पठाउँदा यो नम्बरमा पठाउँदा एकचोटि नम्बर फेरि दोहोऱ्याएर भन्नुहोस् नागरिकताको नाम के छ? मेरो नाम नागरिकताको नाम चाहिँ नरेन्द्र बोहरा नै हो। हजुर। मेरो नम्बर 9844590136। तपाईँ पेसा चाहिँ के गर्नुहुन्छ? सामान्य खेती किसान। भनेपछि कृषक मान्छे। कति वर्षको पुग्नुभयो? म अहिले 41 वर्ष। मभन्दा भाइ हुनुहुँदो रहेछ 2-3 वर्ष। यस्तो बेलामा यो पीडा तपाईँलाई भयो अनि तपाईँको चाहिँ तपाईँलाई अथवा तपाईँहरू दुईजना मध्ये फेसबुक अभियान चलाउने साथी को हो? दुवैजना? हामी दुईजनै। ल तपाईँहरूलाई चाहिँ कसरी सम्पर्क गर्ने त? यसको लागि चाहिँ अहिले ब्याङ्क एकाउन्ट नम्बर प्लस तपाईँहरूलाई फेसबुक सम्पर्क पेजमा पनि गर्ने के राख्नु भएको छ स्पष्टताका साथ हामीहरूले खोज्दा पनि पाइन्छ, हामी पनि जोइन हुन्छ। अहिले खासै पेज त बनाएको छैनौँ हामी होइन। अहिले मेरै एकाउन्टमा चाहिँ त्यो अब भन्नाले त्यो फेसबुक अकाउन्टमा चाहिँ दीपक विष्ट दीक्षित भन्ने छ मेरो होइन, त्यहीबाट अहिले गएको छ। अनि अर्को तपाईँले आफ्नो फोन नम्बर प्लस तपाईँको नागरिकताको नाम बताइदिनुहोस् ताकि उहाँलाई अथवा तपाईँलाई आइदर उहाँलाई अथवा तपाईँलाई सहयोग गर्न सकियोस्। तपाईँको नागरिकताको नाम प्लस नम्बर बताइदिनुहोस्। नागरिकताको नाम दीपक विष्ट DIPAK BIST अनि फोन नम्बर BIST कि BIST मा विष्ट। अनि फोन नम्बर चाहिँ 98 65 97 52 98। एकचोटि 1 सेकेन्ड दोहोऱ्याइदिनुहोस्। 98 65 97 52 98। अब अहिले नानुलाई तपाईँहरूले कुनै पनि हालतमा, किनभने मनोबल गिर्न सक्छ, यो कुरा उनलाई क्यान्सर भएको जानकारी कुनै पनि हालतमा नदिनु होला र यो भिडियो पनि नानुले नहेर्दै राम्रो हुन्छ, किनभने यो थाहा पाइन् भने उनको मनोबल गिर्न सक्छ। उनलाई सन्चो हुने बेलामा, सुविस्ता हुने बेलामा मात्रै थाहा होस्। अहिले चाहिँ हेल्थ के रिकभर भइरहेको छ, बिस्तारै सन्चो हुँदै गएको छ कि अथवा खस्किएको के छ? सन्चो होस्, हामी आरामको कामना गर्छौँ। स्वास्थ्य लाभ सुधार भएको छ भनेर भन्नु भएको छ। ठिकै छ कार्यक्रमको एउटा कुरा सानो कुरा आज डक्टरले मलाई बोलाएर एकदमै चाहिँ के कुरा भन्नुभयो भने जति बेला जे पनि हुनसक्छ, यो एकदमै प्राणघातक रोग हो, यसको बन्दोबस्त सकेसम्म अलि चाँडै गर्नुहोस्। आर्थिक हिसाबमा चाहिँ कसैको ज्यान जानु हुँदैन, यसमा हामी पनि बुझ्छौँ। त्यसको बन्दोबस्त मिलाउनुहोस्। अनि उहाँहरूले यो भन्नुभयो जस्तो एकछिनको लागि तत्काल पैसा जुटाउन सकिएन भने उपचार रोक्ने कुरा गर्नुभएको छ कि उपचार कन्टिन्युस हुन्छ त? त्यो बारेमा केही पनि भन्नुभएको छ। ल डक्टर साहबलाई गएर हामी व्यक्तिगत रूपमा कुरा गरौँला। खबरदार यो उपचार रोक्न पाइँदैन, नानुको उपचार कन्टिन्युस गर्नुपर्छ। र अन्तिममा बुवाले केही भन्नु, उपचार खर्च चाहिँ कति लाग्छ भनेको छ डक्टरले? कति लाग्छ भनेको छ? अस्ति एउटा मेन डक्टर आएको थियो, त्यसले 30 प्लस पनि हुनसक्छ, यसो फिक्सै हुँदैन, चाहिँ खर्चिलो चाहिँ खर्चिलै हुन्छ। 30 लाख भन्दा बढी लाग्न सक्छ भनेर होइन, 14 करोड रुपियाँ एउटा नानुको उपचारको लागि उठ्यो। 22 करोड हो कि कति भयो, 14 करोड उठ्यो भने रियान्सा हो कि 25 करोडको लागि यो त 30 लाखको मामिला हो। 30 लाख भनेको के हो भने 10,000को दरले कतिजनाले उठायो भने भन्दा 10 जनाले उठायो भने 1 लाख हुन्छ, याद गर्नु होला। अनि 200-300 मान्छेले दिनु हो त 300 जनाले दियो भने उहाँको छोरीको मजासँग उपचार हुन्छ, बाँच्नुहुन्छ। काठमाडौँमा आजकल 10,000 भने त मान्छेले यसो एक दिन मजासँग घुम्यो भने त्यही चिलिप चट पार्छ। हजुर, अन्त्यमा केही भन्नुहुन्छ? अब जति पनि दर्शकले हेरिरहनु भएको छ, सहयोग अपिल गर्नको लागि केही कुरा साथीहरूसँग म जति पनि दर्शक महानुभाव हेरिरहनु भएको छ, म पनि एउटा बुवा हुँ, तर मैले केही म एउटा बुवा भएको नाताले म उहाँलाई बचाउन सकुला भन्ने मेरो आश थिएन होइन। तर धेरै साथीहरूले मलाई हौसला दिनुभयो। म आफै होपलेस भइसकेका थिएँ। अब यत्रो पैसा मैले कहाँबाट ल्याउने, कहिले दिने, के गर्ने, आधारै थिएन। तपाईँहरूले सकेको सहयोग गरिदिनुहोस् भन्न चाहनुहुन्छ? भोलि फेरि पनि हामी नयाँ अर्को मिडिया क्याम्पेन गर्छौँ। र नानुको अलिकति मैले बुझ्न चाहेँ, नानुको स्वभाव कस्तो छ, पढाइ कस्तो छ? स्वभाव राम्रै छ, पढाइ राम्रो छ, एकदम मिठो स्वभाव चाहिँ उहाँको स्वभाव एकदम राम्रो छ। हजुर, हस्,
सबैलाई सहयोग गरिदिनुहोस् भन्न चाहनुहुन्छ होइन प्लिज प्लिज सबैले सहयोग गर्नु ल एकचोटि हामीलाई फोटो देखाइदिनु होला नानुको, सबै साथीहरूले फोटो खिच्नुहुन्छ। दर्शकहरू स्वागत छ सम्पूर्ण मिडियामा। आज हामी यतिखेर यो भैँसीपाटी ललितपुरमा छौँ, जहाँ चाहिँ रिहेबिलिटेसन सेन्टर पुनर्स्थापना केन्द्र, जहाँ विनय जैन बस्नेत जो बेवारिसे सब व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई केही दिनदेखि यहीँ रिहेबिलिटेसन सेन्टरमा राखिएको छ र भर्खरै मात्र सामाजिक अभियन्ता एउटा अरू के छ यति नै हो नि सामाजिक अभियन्तामा सामाजिक अभियन्ता जेनिसा बोहरा र त्यसै गरी नरनाथ गौतम जो बैशाखी साथमा लिएर न्यायको लागि भन्दै जहाँ पनि पुग्नुहुन्छ उहाँ पनि सँगै हुनुहुन्छ। उहाँहरू दुवैजनाले भर्खरै मात्र भेटेर आउनुभएको छ। यो हिसाबले हामी चाहिँ विनयजङ सरको कस्तो अवस्था छ त, अहिले पछिल्लो जानकारी उहाँहरूलाई के पाउनु भएको छ, भेटेर के कुराकानी भयो अथवा कुराकानी गर्ने अवस्था छ कि थियो कि थिएन, यिनै विषयमा केन्द्रित भएर म कुराकानी गर्छु। र कुराकानी सुरु गर्नुभन्दा अगाडि यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्कार हजुर। जस्तो म जेनिसा दिदीलाई सोध्न चाहेँ, तपाईँले भर्खरै मात्र विनय सरलाई भेट्नुभयो होइन? कस्तो पाउनुभयो, उहाँको अवस्था कस्तो रहेछ, के कुराकानी भयो, अलिकति दर्शकहरूलाई बताइदिनुहोस् न। नमस्कार भन्न चाहन्छु। विजयजङ बस्ने दाईलाई आज राखेको त 2-4 दिन भएको रहेछ होइन, तर मैले यो सुन्दा दाई एउटा जेम भएको सुन्दा मलाई एकदम दुःख लाग्यो होइन। हिजो दिनमा विजयजङ बस्ने दाई त्यसरी यस्तो भएको हुन्थ्यो, आज दाई पुरा सुधार केन्द्रमा बस्दाखेरि के रहेछ त वास्तविकताहरूमा जाँदाखेरि दाईको अवस्था एकदम नाजुक रहेछ। किनभने नाजुक भनौँ धेरै नै नाजुक रहेछ दाईको अवस्था। दाईलाई ताकि 2जना दाजुभाइ उहाँले जस्तै त्यहाँको हाम्रो उनीहरू हुनुहुन्छ नि, त्यहाँको सुधार केन्द्रको उनीहरू त्यहाँको प्रमुख हुनुहुन्छ नि, उहाँले चाहिँ 2जना मान्छे राखेर ताकि अरूलाई त्यसरी राख्न नपर्ने। दाइको एकदम नाजुक धेरै नै अवस्था कमजोर भएको कारणले 2जना उहाँलाई खुवाउने हुन्छ नि, यताउति लान के अरे हाम्रो बाथरुमतिर लान नुहाउन मुख धुनको लागि 2जना मान्छे राख्नुभएको छ दाजुभाइ। 2जना दाजुले पनि उहाँलाई एकदम केयर गर्नुभएको रहेछ। मलाई धेरै खुसी पनि लाग्यो। यस्तो अन्य ठाउँमा यस्तो हुँदैन कि, अन्य ठाउँमा चाहिँ सुधार केन्द्रमा चाहिँ यसरी मान्छेलाई डाइरेक्ट सुधार्नको लागि एउटा हुन्छ नि त, त्यसरी पहिले अहिलेसम्म मैले देखेको छैन। तर मैले प्रत्येक ठाउँमा देखेको छु। मैले राम्रो नेपाल पढाइको पनि छ एउटा अप्सरा सुधार केन्द्र भन्ने छ एउटा हाम्रो सामाकोसीमा, त्यसरी मान्छेलाई पहिले राख्नु। आज दाइलाई 2जना मान्छे एउटा उहाँ आफै उहाँको फ्यामिलीले अब उहाँको छोराले के त गर्नुभएको थियो, तर उहाँ एउटा यो अवस्थामा आउँदाखेरि तर उहाँलाई अरूले टेकेर गर्दा हामीले यस्तै एउटा चेलीबेटी जस्तै एउटा दाजुभाइले टेकेर गरेर म यति खुसी लाग्यो नि। तर दाइसँग म बोल्न नपाएँ। म दाइ आज एकजना भाइको चाहिँ एउटा दाजुको चाहिँ एउटा बर्थडे रहेछ, त्यसमा चाहिँ सबैजनालाई जम्मै उहाँलाई छुट्टै 2जना दाइले एउटा कस्तो राम्रो वातावरण चाहिँ अब भित्र जान त हामी केटी मान्छे मिल्दैन, किनकि केटा मान्छे कहिले पनि सुधार केन्द्र हामी जान मिल्दैन पनि होइन। अब अनि अरू भए मिल्थ्यो होला, तर हामी त्यसै जान मिलेन। यति धेरै खुसी लाग्यो दाइ हिजोको पनि त्यस्तो मान्छे आज दाइलाई चाहिँ 2-2जना हाम्रो दाजुभाइले एउटा साथमा लिएर उहाँलाई हरेक कुराहरू सिकाउँदा यति खुसी लाग्यो नि। मैले सोधेँ यहाँ हरेक कुराहरू सोधेँ उहाँसँग, क्वेसन गरेँ त्यहाँको प्रमुखसँग, अनि के कस्तो छ उहाँको अवस्था भने एकदम नाजुक छ। मैले भेट्न पनि मैले नभेट्ने त होइन, मैले भेट्न बाहिर आउन बाहिर ल्याइदिनुहोस् भन्दाखेरि कस्तो भने भित्र पनि जान मिल्थ्यो होला सायद, तर कस्तो भने हामी त्यो ठाउँमा उहाँलाई भेट्दा अरू अन्य दाजुभाइका फ्यामिलीहरूले पनि त हामी पनि भेट्न पाएनौँ भन्ने एउटा विरोध हुन्छ नि त। त्यसमा हामीले सोधिन पनि कुरा हो, त्यसमा सोच्न पनि कुरा हो। उहाँलाई भेट्ने अरूका फ्यामिलीहरूले आएर किन यस्तो गर्नुभयो होइन, हामीले पनि भेट्न पाऊँ भन्ने कुरा हुन्छ नि त। त्यही भएर हुन्छ। त्यो भएपछि चाहिँ उहाँलाई चाहिँ मैले ढोकाबाट हेरेँ, जस्ट दाइलाई 2जना दाइ हाम्रो दाजुहरूले यति राम्रो यति तरिकाले यस्तो राम्रो ठाउँमा राख्नुभएको रहेछ कि मलाई धेरै खुसी लाग्यो कि। भनेपछि विनय सरको अवस्था चाहिँ नाजुक छ, तैपनि केयर चाहिँ अथवा भनौँ न त्यहाँको हेरविचार हेरचाह चाहिँ एकदमै राम्रो गरिएको छ भन्ने जानकारी पाउनुभयो तपाईँलाई लाग्यो होइन? मलाई त्यहाँ आएर भन्नुभयो 2जना दाजु ल्याएर भन्नुभयो, अनि उहाँले चाहिँ यताबाट चाहिँ राइट साइडमा यता लाँदै हुनुहुँदो रहेछ त्यहाँ दाइलाई होइन। पुरा अरूले पुरा ताली बजाउँदै हुनुहुन्थ्यो, नाच्दै हुनुहुन्थ्यो। मलाई धेरै खुसी लाग्यो। म त त्यसरी कस्तो भने पुरा मलाई कस्तो कुटपिट गर्छ नि त, बाहिर आएको कुरा नि हो, त्यो कुरा मिडियामा आएको कुरा नि हो। कति ठाउँमा चाहिँ कस्तो गाला चड्काउने एउटा मान्छेलाई पिट्ने बाहिर पनि आइरहेछ। त्यो ठाउँमा यति राम्रो लाग्यो। म त अब दाइ बोल्नु त्यहाँ दाइ हुन्छ, म यहाँ आएर बोल्दैछु होइन। दाइ नजिकसम्म आएर हामी कस्तो भने मलाई त्यो देख्दाखेरि मैले सोधेँ किन 2जना राख्नुभएको त भनेर सोधेँ, मैले क्वेसन गरेँ उहाँलाई होइन। अरू र उहाँकोमा धेरै फरक छ, के फरक छ त चाहिँ भन्नुहोस् त भन्दाखेरि उहाँले के भन्नुभयो भने
होइन उहाँको धेरै एउटा उहाँलाई हुन्छ नि त हामी जसरी हामी यसरी अहिले हामी यसरी बोलिरहेछ नि त्यसरी उहाँ अलिकति खानादेखि लिएको एउटा मलाई जति खायो नि खानेकुराहरू त्यसमा दाजुले चाहिँ अलिक खान नसक्ने अवस्था झाडा पखाएर लाग्ने मलाई टेक केयर एकजनाले मात्र हुँदैन त्यहाँ त मान्छे त ल्याएर राख्नुहुन्छ हाम्रो आफन्तहरूले अब हाम्रो दाजुभाइ दिदीले ल्याएर राख्नुपर्छ आफन्तहरूलाई तर त्यसरी त टेक केयर चाहिँ हुँदैन ठाउँमा यहाँ चाहिँ उहाँले चाहिँ अलिक जो नाजुक छ त्यस्तोलाई चाहिँ एकदम राम्रो एकदम सम्मानले आफ्नै एउटा घर फ्यामिली यस्तो गरेर पुरा राखेर चकरी पुरा गरेर यस्तो राखेको छ भने चाहिँ मलाई यसै टाढाबाट हेरेँ मैले फोटो पनि नखिदिनुहोस् भन्नुभयो ठिकै छ उहाँ किनकि उहाँले पनि एउटा सम्मानले हामीले सम्मानले बोलेपछि हामी सम्मान गर्नुपर्छ उहाँलाई होइन त्यही भएर चाहिँ हेर्दाखेरि खुसी लाग्यो धेरै कुराहरू मैले उहाँसँग बुझेँ तर कति दिन लाग्छ उहाँलाई अब सम्झिनु 45 डेज भन्नुहुन्छ त 45 दिन लाग्छ किनभने हामी यस्तो हुन चाहिँ त्यति नै लाग्छ किनभने दाइले चाहिँ अब खानेकुराहरू उहाँले आफै एउटा एकजना चाहिँ वरिपरि टेक केयर गर्ने र उहाँ एकजना चाहिँ खाना खुवाउने रहेछ कि त्यो अवस्था आउनुभयो नि त भन्नु धेरै लास्टे अवस्था होइन र धेरै कमजोरी अहिले चाहिँ हामीले उहाँलाई त एउटा हामीले ब्याकब्याटिङ गर्नुभन्दा उहाँको बारेमा नराम्रो कुरा गर्नुभन्दा उहाँलाई त हामी सबैले आम नेपाली जनता हाम्रो दाजुभाइ 3 करोड हुनुहुन्छ नि जनता हाम्रो दाजुभाइ दिदीबहिनी सबै नै एउटा देश विदेशमा हुने सबै मेरो दाजुभाइलाई के भन्छ भने हामी त अहिले त उहाँहरूको लागि एउटा स्वस्थ एउटा हामी यस्तै एउटा मनोबल बढाएर बाहिर निस्कनु लागि त हामीले एउटा स्वास्थ्य लाभ कामना गर्ने जस्तो लाग्छ मलाई होइन म पनि त्यही नै गर्नेछु जहाँ जस्तो नि जेनिसा दिदी तपाईँले तपाईँसँग भर्खरको अपडेटेड इन्फर्मेसन छ होइन हजुर अलिकति 2-3 दिन भयो सुधार हुनुभन्दा झन् नाजुक हुनुको पछाडि के कारण होला केही बुझ्नुभयो तपाईँले केही सोध्नु भयो होइन ल्याउँदा सुरुमा ल्याउँदा त 3-4 दिन त भएको रहेछ तर सुरुमा ल्याउँदाखेरि चाहिँ दाइलाई चाहिँ त्यस्तो गाह्रो नै भएछ 2 दिनसम्म आजदेखि त दाइ एकदम राम्रो हुनुभएछ अरे भन्नुभयो नाजुक नै भएर किनभने नाजुक पहिलाको भन्दा अलिअलि सुधार थियो हल्का खाना खानुभएछ भने खुसी लाग्यो नि त हामीलाई हिजो अब 2 दिनसम्म खाना खानु भएन र झाडा पखाला लानु भनेको त एकदम नाजुक हो आजदेखि सुरु गर्नुभएछ बिहान खानुभयो हाँस्नुभयो अरे त्यहाँ त कस्तो रमाइलो हुन्छ कि त्यो भित्र भनेको त अन्य एउटा सुधा केन्द्रमा न यहाँको एउटा भैँसी पार्टीमा रको सुधा केन्द्रमा यति मलाई खुसी लाग्यो नि पुरा सबैजना पुरा हाँस्नुभएको थियो कि बिचमा गएर पुरा ताली बजार बर्थडे विस गर्दै हुनुहुन्थ्यो त्यहाँ तर मलाई धेरै खुसी लाग्यो मलाई अहिलेसम्म देखेकै छैन दाजु हिजोको दिनमा के कस्तो हुनु आजको दिन दाइ भोलि हामी यस्तै भएर उहाँले भन्नुभयो क्या हजुर जस्तो हुनुहुन्छ त्यस्तै उहाँलाई हिजोको दिनमा जस्तो हुनुहुन्थ्यो हजुरको दाजु विजयजङ बस्नेत होइन भोलिको दिनमा हामी त्यस्तै नै बनाएर हजुरकोलाई विजयजङ बस्नेतज्यूलाई हामी त्यसरी नै यहाँबाट हामी पठाउँछौँ भन्दाखेरि खुसी लाग्यो नि त होइन हामीले अहिले उहाँको बारेमा कुनै गर्ने होइन कि हामीले कुनै गलत गर्यो यस्तो गर्यो उस्तो हामीले भन्नु राम्रो होइन क्या मात्र सुस्वास्थ्यको कामना गर्नुपर्छ हामीले होइन उहाँको ब्याकब्याटिङ गर्नु होइन मान्छेको एउटा पर्सनल लाइफ हुन्छ होइन र हिजो एउटा मलाई लाग्छ एउटा टर्चरले जस्तो लाग्छ कि एउटा टर्चर दिनु हुँदैन कि मान्छेलाई मान्छेको आफ्नो व्यक्तिगत कुरा हुन्छ व्यक्तिगत लाइफको कुरा हुन्छ होइन तर हिजो उहाँको एउटा हामीले एउटा उहाँको त के हुनुपर्छ एउटा कामको मूल्याङ्कन गर्ने हो क्या होइन उहाँले आफ्नो एउटा सम्पत्ति एउटा हरेक एउटा उसबाट चाहिँ त्यहीँबाट आफ्नो एउटा घर फ्यामिली अब हुन्छ नि आफ्नो त्यागेर होइन एउटा सङ्घर्ष गरेर त विजयजङ बस्नु यो ठाउँमा आउनुभएको जसले चाहिँ फलको आशा गर्नुभएको थिएन होइन केही आउला भन्ने थिएन होइन आफ्नो धन सम्पत्ति बेचेर भए पनि समाज सेवामा लगाउनु भयो त्यो ठुलो कुरा हो नि उहाँले भने हरेक कुरा फ्यामिली सबै त्याग्नु भएको छ कि उहाँले एउटा समाज परिवर्तन गर्नको लागि एकछिनपछि आउँछु उहाँ हाम्रो नरनाथजी पनि केही कुराहरू राख्नको लागि अलिकति आतुर भइसक्नु भएको छ र तपाईँसँगै जानुभएको थियो के बुझ्नुभयो नरनाथ सर तपाईँले चाहिँ त्यहाँ के रहेछ कस्तो रहेछ जस्तो हाम्रो जेन्साजीले भन्नुभयो एकदमै सुधार केन्द्र नाम जस्तै फ्यामिली वातावरण होइन अथवा पारिवारिक वातावरण जस्तो रहेछ भन्नुभयो तपाईँले चाहिँ के पाउनुभयो होइन प्रष्ट रूपमा त्यही हो आम शुभक चिन्तनहरूले चाहिँ विनोदनजीको अवस्था कस्तो छ नरनाथजी जेन्साजी तपाईँले जानुहोस् भनिदिनु भयो अमेरिकाबाट सिङ्गापुरबाट अस्ट्रेलियाबाट विभिन्न ठाउँबाट बनायो र हामी सरर बिहान 9 बजे त्यहाँ गयौँ बडो कायदा बडो राम्रो छ एकदम सुधार पनि हुँदै गएको छ भोलिको दिनमा तपाईँको चाहिँ पब्लिकमा पनि विनोदन बस्ने बनेको थियो हामी जस्तै पपुलरहरू आउनेछौँ भोलिको दिनमा त्यो पशुपतिनाथमा चाहिँ हाम्रा विभिन्न हिन्दू पीडितहरूका बेमारी से लास गराउने भनेको विनोदन बस्ने पनि हो त्यस कारणले गर्दाखेरि उहाँको एकदम राम्रो छ अहिले 3 दिन 4 दिन भयो सुधार भइसकेको छ सुधार हुँदैछ र अझै एकदम मनोबल बढाउनलाई अझै सुधार हुनको लागि चाहिँ उहाँलाई चाहिँ त्यहाँका प्रमुख साहबले डाइरेक्टर साहबले भन्नुभयो 45 दिनसम्म उहाँलाई राख्नुपर्छ तपाईँको कुराकानी भयो त्यहाँ कुराकानी एकदम राम्रो हो सुमूत्र भयो परबाट देखादेखि पनि भयो नमस्कार पनि गर्नु उहाँले बडो खुसी लाग्छ म मात्र होइन देशैभरिका जनताहरू खुसी भएको छ 70 जिल्ला 7 प्रदेश जनताहरू खुसी भएको छ विनोदन भनेको चान्चन मान्छे होइन कसरी लिनुहुन्छ उहाँको कामलाई तपाईँले कसरी बुझिरहनु विनोदनको कामलाई म 7 वर्ष 6-7 वर्षदेखि म जान्दछु राम्रोसँगले नरनाथ गौतम भनेको देश खाएर भेष भएको मान्छे होइन त्यस कारणले गर्दा नरनाथ गौतम भनेको सिन्धुली जिल्लाको मान्छे हो
सिन्धुली जिल्लामा मेरो भाइ विनोदन बस्नेतलाई त मेरो भाइ भन्छु म। मैले उहाँले मलाई पहिलेदेखि दाइ भन्नुहुन्छ। सिन्धुली जिल्लामा उहाँ जानुभएको छ, भेटघाट गर्नुभएको छ, उहाँको काम कार्यलाई त म एकदम सम्मान गर्छु। बडो राम्रो लाग्छ। उहाँ सपना रोका बहिनी भए, पवित्र बहिनी भए, विनोदन बस्नेत भए, बडो राम्रो लाग्छ, एकदम खुसी लाग्छ। म मात्र खुसी होइन, 3 करोड जनता खुसी छन्। किन भोलि म केही भरि अचानक मान्छेको जीवन कुरा हो, अचानक नरनाथ गौतम मृत्यु भरे, हिँड्दा हिँड्दै ठेस लगाएर मृत्यु भयो नरनाथ गौतम भने मेरो परिवार कोही आउँदैन। सबभन्दा पहिला त को आउँछन्? एम्बुलेन्स लिएर विनयजन बस्नेत आउने हुन्, सपना रोका बहिनी आउँछन्, पवित्र बहिनी आउँछन्। चान्चुन नगर्नुहोस्, उहाँहरू चान्चुन खेल गर्नु मिल्दैन। त्यस कारण परिस्थितिमा आएपछि विनोदन बस्नेत भने त्यस्तो भगवान् हो, 3 करोड भगवान्। म चाहिँ राम्रोसँग चिन्छु, उहाँले उहाँको कार्य सम्मान गर्दछु। मैले मात्र देशका सरकारले पनि सम्मान गरिसकेका छन् होइन। बजेट नदिएर पनि, लगानी सरकारले नदिए पनि सरकारले फुलको थुङ्गाले सहयोग गरेका छन्। मैले त्यही कुरा मैले भन्नै पर्दैन। त्यस कारण गर्दाखेरि अब आउने दिनमा विनोदन बस्नेतज्यू त्यहाँबाट सुधार भएपछि आएपछि पशुपतिनाथमा चाहिँ तपाईँले सबैले देख्न सक्नुहुन्छ। विनोदन बस्नेत, सपना रोका बहिनी, पवित्र बहिनी, हामी पनि त्यहाँ संयुक्त समर्थन गरेर उहाँको कार्यकामलाई चाहिँ सबैले देख्नुहुन्छ। एकै ठाउँ भएर काम गर्नुहुन्छ। यहाँ पेलपाल झेलटाल गर्ने मान्छे धेरै आएका छन्। विनोदन बस्नेतजीको खुट्टा तान्ने प्रविधि गरेका छन्। यो बेलामा चाहिँ शीघ्र सस्तो लाभ कामना भन्ने बेलामा यहाँ पैसा खाएर यो गर भनेर 1-2 जना खलबल गर्ने मण्डलहरू यहाँ चाहिँ उफ्रिएका छन् मिडिया सामु। म भन्न चाहन्छु उहाँहरूलाई पहिला शीघ्र सस्तो लाभ कामना भन्ने यहाँ आउनुहोस्। हामी त भेट्न आयौँ पैसा टेकेर, विनोदन बस्नेतलाई भेट्न आउने हो। 3 करोड जनताले चाहिँ चिन्तन मान्छ। कोही चाहिँ पैसा खाएर 15 लाख खाएर 20 लाख खाएर नरनाथ गौतममा त एउटा शर्मिला वाइवा भन्ने त बिहानै च्यालेन्ज दिएछ, विनोदन बस्नेतमाथि बोल्ने कोस् भनेर मलाई धम्की दिए शर्मिला वाइवा। शर्मिला वाइवा बहिनीलाई भन्न चाहन्छु, होइन म भन्छु किन नरनाथ गौतमले भेट्न नपाउने विनोदन बस्नेतलाई? विनोदन बस्नेत भनेको देश र राष्ट्रको लागि राम्रो काम गर्ने व्यक्ति हो। उहाँले छेकिन्छ। त्यस कारणले उहाँले भन्नुभयो विनोदन बस्नेतमा विनोदनको बारेमा तपाईँ नबोल्नुहोस् भनेपछि उहाँ छेक्ने व्यक्ति को हो? होइन, ठिक छ, उहाँ फेस बोल्नु पर्यो, फोनमा मलाई धम्की दिनु होइन। म भन्न चाहन्छु बहिनी तपाईँ चुप लगाएर आफ्नो काम गर्नुहोस्। तपाईँ पेलपाल झेलटाल गर्ने काम नगर्नु। नरनाथ गौतमसँग बहस गर्नुहुन्छ भने टेबलमा बसेर सल्लाह गर्नु, के छ समस्या समाधान गर्नु। तर विनोदन बस्नेतमाथि पेलपाल झेलटाल गर्ने काम नगर्नुहोस्। फेरि तपाईँको पनि काम कार्यलाई हामी सबै पनि सम्मान गर्छौँ। तपाईँलाई क्या बात भन्छौँ होइन। त्यस कारण कसैको कुरा तान्ने प्रविधि खुट्टा तान्ने काम नगर्नुहोस्, त्यही भन्न चाहन्छु। हजुर ननाथजी, अब हाम्रो दिनेशसँग जान चाहे तपाईँले चाहिँ विगतदेखि विनोदनलाई कसरी चिन्नु भएको थियो र यो स्थिति आउनुको पछाडि के कारण होला, अलिकति त्यो थोरै बताइदिनु न। म त यस्तो मेरो राम्रो फ्रेन्ड हो कि उहाँसँग कुरा पनि हुन्थ्यो। उहाँ लगाएर पवित्र बहिनी लामा बहिनी हुनुहुन्छ होइन। अनि सपना बुनुसँग त मेरो भेटघाट थिएन, तर म पवित्र बहिनीलाई चाहिँ र उहाँलाई चाहिँ एकदम लामो समयदेखि चिन्छु कि। उहाँहरू भनेको पहिला त मैले पवित्र बहिनीलाई देखेको नि त, त्यो ठाउँमा सरकारी काम गरेको त उहाँलाई देखेको नि त। म त कसरी चिन्छु भने म त यस्तो लाग्थ्यो कि पशुपतिमा एउटा आफन्त मरेर जाँदा त यति धेरै डर लाग्थ्यो मलाई, ताकि म बिरामी नै हुने क्या। तर उहाँ भनेको त उहाँले एउटा छोरा मान्छेले म एउटा बुझ्दै जाँदाखेरि होइन अरूको लास ल्याएर यसरी विजयजङ बस्नेले यसरी मैले भने अरू यस्तो हुन्छ नि टिचिङतिर अनि व्यवहारिक लास ल्याउँदाखेरि किन म सोध्थेँ कि मेरो प्यारेन्ट्सहरूलाई। अनि मेरो दिदीबहिनीलाई सोद्धाखेरि यो त्यत्तिकै ल्याएर पोल्यो कि आफ्नो खर्च भन्दाखेरि विजयजङ बस्नेले त यसरी आफ्नो पुरा सम्पत्ति सिद्धाएर यस्तो गर्यो भन्दाखेरि म यति खुसी हुन्थेँ कि होइन। म नि यस्ता मान्छे संसारमा हुन्छ नि, यस्तो नि हुँदो रहेछ भने कि म त्यो हिसाबले क्या मलाई त्यो म यति गर्व लाग्थ्यो कि होइन। अरू पनि नेपाली हाम्रो दाजुभाइहरू छन् नि त, किन नगरेर एउटा लेडिज मान्छे त्यो ठाउँमा पुग्दा होइन। हाम्रो के अरे हाम्रो पवित्र बहिनी, हाम्रो त्यहाँपछि पवित्र बहिनीलाई चिन्नेदेखि अब हाम्रो सपना बुनु होइन। यसरी म गाउँबाट एउटा सानो बच्चाले हामीलाई सानो एउटा एजको बहिनीहरूले त्यो ठाउँमा लास गरेर बोकेर लानु त म आफै 3 छक पऱ्यो कि। म त हेरी भएँ कि हेरी होइन। त्यसमा पनि हामीले केही सहयोग गर्ने हो कि। म त एउटा स्टोरी बनाएँ कि मैले विजयजङ बस्नेतको बारेमा र पवित्र बहिनी म लेखेको छु, मैले फेसबुकमा हेर्नु होला। हजुरसँग उनै नभए म यस्तो हिसाबले लेखेँ कि होइन, ताकि मैले उहाँको एउटा उनै बनाएको छु मैले। किनभने म त्यस्तोहरू लेख्छु कि, एउटा लेखहरू लेख्छु होइन, गजल सजल लेख्छु नि त मैले एउटा स्टोरी गरेर उहाँको बारेमा लेखेको छु कि, अध्ययन गरेँ होइन। तर म उहाँ जस्तो यो संसारमा के मैले भने उहाँ जस्तो एउटा व्यक्ति त आफ्नो एउटा घर फ्यामिली त्यागेर है, एउटा आफ्नो सम्पत्तिहरूको सबै सिताएर फ्यामिली सबैलाई त्यागेर यो ठाउँमा आउनुहरूको त एउटा कुनै पनि कसैले पनि के कुनै पनि होइन, कसैले पनि सक्दैन क्या त्यसरी एउटा आफ्नो घर परिवार त्यागेर आफ्नो सम्पत्तिहरू सबै गरेर यो ठाउँमा आउनुहरूको त
चान्चु नि मान्छेले चाहिँ सक्दैन हो, हजुर। सक्दैन क्या खै त सकेको भयो खै त विजयजङ बस्नेतले जस्तो काम गरेर खै त हुन्छ त मान्छेलाई एउटा काम गर्दै गएपछि के हुन्छ भने मान्छेलाई थकाइ हुन्छ एउटा मान्छेलाई एउटा हुन्छ सधैँभरि त्यो काम गर्दा गाह्रो हुँदैन हामीले एक दिन मात्र काम गऱ्यो भने भोलिपल्ट हामीलाई कति गाह्रो हुन्छ अन्त डेली एउटा लास्ट बार पोल्दा मलाई कति गाह्रो हुन्छ होला कसरी भात खानुहुन्छ होला खै त हामीले सोचेको खै त त्यो हामीले सोच्नु पनि एउटा जरुरी छ है प्लिज किनभने उहाँको कामको एउटा मान्छेले अरू टिप्पणी त्यो काम अरू नराम्रो कामहरू गर्नुभन्दा एउटा हुन्छ नि मान्छेलाई एउटा टिप्पणी नराम्रो कामको टिप्पणी त यस्तो हुन्छ नि मान्छेले यस्तो यस्तो भन्नुभन्दा मान्छेले उसले गरेका कामहरू हेरिदिउँ न हामीले एकचोटि त्यसको अध्ययन गरौँ न उसले के गरेर त होइन त म त उहाँको घरमा पनि कहिल्यै पनि गएको थिएन तर उहाँ बिरामी भएपछि हेर्न गएँ कसरी बस्नु भएको छ कि उहाँ बसेको देखेछन् अरूले तपाईँको केही टिप्पणी छ यहाँसम्म अहिले यो स्थिति केही पनि छैन उहाँलाई त मलाई पछाडि केही कारण होला अथवा होइन केही यस्तो टिप्पणी छ? जब उहाँ विजयजङ बस्नेतले जब राम्रो काम गर्नुभयो नि हजुर। होइन जब उहाँले ठाउँ ठाउँमा एउटा संस्था अन्य ठाउँमा पनि खोल्नु भयो नि तब उहाँको खुट्टा तान्ने उ भयो क्या त्यसरी गर्नु हुँदैन एउटा नेपाली आमाको छोराले नेपाली एउटा आमाको छोरालाई खुट्टा तान्नु उसलाई तल झार्नु भनेको एउटा गलत भन्छु म त गलत उहाँ त होइन परुङ मात्र एउटा व्यवसायिक लासहरू पोलेर एउटा माथि पर्नु हुँदा हामीले बढाउने त उहाँलाई त हौसला दिने हो हामीले खुट्टा तान्नु हुँदैन किनभने उहाँ पनि एउटा नेपाली आमाको उसबाट पक्षमा जन्मेको एउटा दाजु हो नि दाजुभाइ हो नि होइन र एक नेपालीको प्रगतिलाई अर्कोले सम्मान गर्नु सम्मान गर्नुपर्छ हेर्नुहोस् न, सम्मान गर्न विदेशमा- जान्नु पर्यो क्या यहाँ त्यही सम्मान फिल्ममा आउनु सक्नु पर्यो नि त प्लिज म त के भन्छु भने सम्मान सबै- गर्न नजान्ने हो भने नकारात्मक टिका टिप्पणी नगर्ने गर्नु हुँदैन हाम्रो किन हामी एउटा पढे लेखेको जे मान्छे पाए त्यही होइन। बोलेछ हाम्रो होइन, जेनिसा दिदी जस्तो पिनेजन जस्तो भए तपाईँको चाहिँ होइन म त पवित्र समाजमा हामी उहाँले एउटा परिवर्तन गर्नको लागि एउटा समाजमा हाम्रो यसरी पवित्र हिँड्ने हो नि बहिनीले त हाम्रो समाजमा एउटा हाम्रो के अरे सपना रोका मगर बहिनीले राम्रो काम गर्नुभएको छ त म हो। कसैले उहाँलाई त म एकदम सलट गर्छु मलाई उहाँलाई सपना बहिनी उहाँ पनि जस्तो अहिले लेडिज 70 त जिल्लामा होइन, कुनै ठाउँमा यताउता जन्मेको छैन आतुर जस्तो हुनुभएको लाग्छ। छ त्यहाँ तपाईँको एउटा सम्मान हुन्छ नि मलाई भन्दै यस्तो लागि मलाई रुन हिँड्न मन लाग्यो त्यही भएर यहाँ पवित्र भेटेर बहिनीले नभएको नि त। पवित्र बहिनीले मलाई भन्नुभयो कि यति रुन मन लाग्यो कि मलाई आँसु आउँछ कि उहाँले एउटा सिक्री बेचेर ल्याउनुहोस् त एउटा मान्छेको एउटा व्यवहारिक लास होइन एउटा मान्छे लाउ खाउको लाउ उमेरमा। खाम यो उमेरमा आएर उहाँले एउटा सिक्री बेचेर काम गर्नु हो पक्कै पनि के मलाई रुन मन लाग्यो मान्छेलाई हुन्छ नि खाम हुँदैन हामी यति राम्रो लुगा लाग्छ कसरी राम्रो बन्नु हो, होइन भन्ने हो। हुन्छ त्यो हुँदैन हो, ठिक छ। उहाँले एउटा सिक्री एउटा बाउ आमाले बनाइदिएको उसले दुःख गरेर एउटा कमाएको उसले चाहिँ सिक्री बेच्नु भनेको सानो कुरा हो खै त हाम्रो समाजले बुझ्दिएको खै हाम्रो समाज हाम्रो सोसाइटी किन यस्तो एउटा बुद्धु हुन्छ क्या किन त्यो मूल्याङ्कन अबुझ हुनु। भएन? खै मूल्याङ्कन किन गर्दैनन् क्या हाम्रो एउटा चेलीबेटीले एउटा सपना रोक्का मगरले एउटा हाम्रो पवित्र लामाले एउटा हाम्रो विजयजङ बस्ने गरेको त हामी त हौसला दिने हो सम्मान गर्नुपर्छ उहाँलाई यदि उहाँसँग हामीले आफ्नो पैसाहरू उहाँले आफ्नो सुनार सबै सिधाउनु भयो नि उहाँलाई त बरु हामीले आर्थिक सहयोग गर्ने हो म त अन्त्यमा के भन्छु भने सम्पूर्ण मेरो देश विदेशमा हुने मेरो दाजुभाइ दिदीबहिनी आमा बुवाहरू होइन मेरो नेपालमा हुने मेरो फ्रेन्डहरू मेरो बहिनी अभियन्ता मेरो बहिनीहरू दाजुभाइहरू होइन सबैलाई आम मेरो फ्यामिलीलाई म के भन्न चाहन्छु भने हजुरहरू पनि एउटा नेपाली नै हो हामी पनि एउटा नेपाली नै हो नेपालीले नेपालीलाई एउटा सम्मान गर्न एउटा सिक्नुहोस् र अर्को कुरा म के भन्न चाहन्छु भने कसैलाई चाहिँ एउटा घोचेर एउटा मान्छेलाई सम्मान आफै एउटा पढे लेखेको भएपछि एउटा मान्छे सम्मान गर्न सिक्नुहोस् होइन मान्छेको कामको मूल्याङ्कन हेर्नुहोस् यति गल्ती नै गर्नुभएको छ भने विजयजङ बस्नेतले या पवित्र लामाले या सपना मगरले एउटा मिटिङ राखेर एउटा सल्लाह गर्नुहोस् त्यसमा एउटा सुझावहरू दिनुहोस् होइन गल्ती गरेर मान्छे हुन्छ कमजोरी गल्तीहरू मान्छे भएपछि गल्ती हुन्छ त्यो गल्तीलाई हामीले बाहिर लिँदिनँ होइन क्या त्यो लिदिनु भनेको सुधार गर्दै जाने कुरा हो। सुधार गर्न जाने होला त घरमै गएर सम्झाउने हो कि घरमै गएर उ गर्ने हो कि त्यस्तै लाग्नुपर्छ हामीले बाहिर उहाँको अन्य टिप्पणी अन्य गर्नु। अनावश्यक टिका टिप्पणी नगरौँ प्लिज भन्ने त्यो कुरा। नगरिदिनु होला प्लिज त्यो हस्, गर्नु भनेको हाम्रो राम्रो नजिक जस्तो लाग्छ होइन जस्तो लाग्छ